हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामी प्रकाशको पुस्तक हामी 13 अध्यायलाई हामीले अध्ययन गरिरहेका छौँ र यो 13 अध्यायको हामी तेस्रो भागमा आइपुगेका छौँ र आज हामी त्यो पशु एन्टी क्राइस्टको बारेमा हामी आजको यो कक्षामा सिद्ध्याउने प्रयास गर्नेछौँ र आउनुहोस् हामी फेरि आजको यो कक्षालाई बढाउनुभन्दा अगाडि हामी 3 पदलाई 13 अध्यायको 3 पदलाई पढेर हामी सुरु गर्नेछौँ। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लागे। ल यहाँ हेर्नुहोस् है त, ठुलो घातक चोट लाग्यो भन्ने कुरो चाहिँ यहाँनिर 3 अध्याय 3 पदको पहिलो भागमा उल्लेख गरेको छ। And I saw one of his heads and as if it had been slain and it was healed। हेर्नुहोस् है त, यो चाहिँ पुरै रूपले घातक चोट लागेको थियो तर अब त्यो पुरा रूपले निको भएको छ। हामीले 17 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ 7 वटा शिरहरूको अर्थ के हो भन्ने कुराहरू र यसले 7 पर्वतहरू वा 7 विगतका शासकहरूलाई जनाउँछ भन्ने कुरा हामीले पढिसकेका छौँ। जुन कुरो चाहिँ मिस्र देशबाट सुरु भएर 7 वर्षको सङ्कष्टको पहिलो 3.5 वर्षमा स्थापना हुने 10 राज्यहरूको साम्राज्यको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। अब सबभन्दा पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ आजको यो हाम्रो अध्ययनमा चाहिँ त्यो 7 वटा शिरहरू मध्येमा कुन चाहिँ शिरलाई चाहिँ त्यो घातक चोट लागेको थियो र त्यो निको भएको छ, प्रश्न चाहिँ यहाँ हो। हेर्नुहोस् है त, यहाँनिर घातक चोट लागेको भन्ने बताएको छ, तर त्यो 7 वटा शिरहरू मध्येमा कुन चाहिँ शिरलाई अथवा कुन चाहिँ राज्यलाई अथवा कुन चाहिँ राजालाई चाहिँ त्यो घातक चोट लागेको छ भन्ने कुरो चाहिँ हामी यहाँनिर अध्ययन गर्नेछौँ। यसकारण हामी प्रकाशको पुस्तक 17 अध्यायको 8 देखि 11 पदसम्म हामी पढ्यौँ भनेदेखि चाहिँ त्यसको उत्तर हामी पाउँछौँ। हामी पढौँ त त्यो पद। तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ अनि पृथ्वीका बासिन्दाहरू जसको नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन् तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउनेछ। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो तर अब छैन त्यो चाहिँ 8औं हो, 7 मध्येको एक हो तर त्यसको सर्वनाश हुनेछ। ल है त, यहाँनिर एकदम स्पष्ट बताइदिएको छ। हेर्नुहोस् है त, त्यो 7औं शिर चाहिँ को हो भन्ने कुरो चाहिँ 7औं शिर चाहिँ यो चाहिँ को हो भन्दाखेरि चाहिँ 10 राष्ट्रहरूको साम्राज्य जुन चाहिँ यो चाहिँ 7 वर्षको सङ्कष्टको सुरुमा स्थापना हुनेछ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। 7औं शिर चाहिँ को हो भन्दाखेरि चाहिँ 10 राष्ट्रहरूको साम्राज्य हो है। यो चाहिँ के छ भने एक समय थियो अब छैन भन्ने कुरा बताएको छ। हेर्नुहोस् है त, भन्नुको मतलब चाहिँ एक समय चाहिँ थियो भन्नुको मतलब चाहिँ रोमी साम्राज्य एक समयमा थियो तर पछि त्यो के भएको छ, विभिन्न राष्ट्रहरूमा टुक्रा टुक्रा भएर चाहिँ त्यो चाहिँ पुरै रूपले छुट्टिएको छ अथवा त्यो चाहिँ टुक्रिएको छ भन्नु खोजेको है। जो यहाँ छुट्टा छुट्टै राज्यहरूमा टुक्रिएको छ। एक समय थियो भन्नु खोजेको नि, एक समय थियो अब छैन भन्ने शब्द, अथवा रोमी साम्राज्य एक समय थियो तर पछि चाहिँ त्यो चाहिँ के भएको छ त, विभिन्न छुट्टा छुट्टै राष्ट्रहरूमा त्यो चाहिँ टुक्रिएको छ। त्यसपछि के लेखेको छ भने अब आउन लागेको छ भन्ने कुरा बताइन्छ। अब आउन लागेको छ भन्नु खोजेको चाहिँ अब चाहिँ त्यो जब मण्डली उठाइलगेछ त्यसपछि 7 वर्षको महासङ्कष्टमा चाहिँ 10 वटा त्यही टुक्रिएको राज्यहरू नै फेरि मिलेर चाहिँ एउटा साम्राज्य हुनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको कुराहरू हामी भेटाउँछौँ। यही त्यही कुरो। यसकारण चाहिँ हामीले यो शब्दहरूलाई एकदम याद दिनुपर्छ। थियो, एक समय थियो, अब छैन, अब फेरि आउनेछ है। यी सबै शब्दहरू नै त्यसको चोट हो जो अब निको भएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। भन्नेको मतलब चाहिँ त्यसलाई घातक चोट लागेको छ। यो 7 वटा शिरहरू मध्येमा यो 7 वटा साम्राज्यहरू मध्येमा एउटा साम्राज्यलाई चाहिँ एकदमै ठुलो घातक चोट लागेको छ भन्नुको खास अर्थ चाहिँ यो चाहिँ कुन शिर हो अथवा कुन साम्राज्य हो भन्दा यो चाहिँ रोमी साम्राज्य हो। एक समय चाहिँ यसले विशाल प्रकारले सारा संसारलाई आफ्नो शक्ति जमाएर चाहिँ यसले राज्य गरेको थियो तर अब त्यसपछि के भएको छ, त्यो राज्य पुरै रूपले टुक्रेको छ, छताछुल्ल भएको छ र अब फेरि
मण्डली उठाइ लगिसकेपछि 7 वर्षको त्यो महासङ्कष्टमा चाहिँ फेरि त्यो उदय भएर आउनेछ भन्नु खोजेको थियो। यसकारण चाहिँ यसले के सिकाउनु खोजेको छ भन्दाखेरि चाहिँ त्यसलाई चोट लागेको थियो, अब त्यो निको भएको छ भन्ने कुरो चाहिँ त्यसको खास अर्थ हो। हेर्नुहोस् त यहाँ डज दिस रेफर टु द इम्पायर अर द किङ अर बोथ है। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो त्यसले चाहिँ साम्राज्यलाई बताएको छ कि राजालाई अथवा शासकलाई सम्बोधन गरेछ कि यो दुईटैलाई सम्बोधन गरेछ, साम्राज्य राजालाई भन्ने कुरा चाहिँ हामीले यहाँनिर अब अध्ययन गर्न खोजिरहेका छौँ। हेर्नुहोस् त पहिलो कुरो चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कतिपय मानिसले चाहिँ यसलाई चाहिँ बेठिक प्रकारले चाहिँ व्याख्या गरेको छ। तिनीहरूको सोच चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूले यसरी विश्वास गर्छन् कि त्यति बेला चाहिँ हेर्नुहोस् त त्यति बेला फेरि यहुदा इस्करियोती जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेको थियो, अथवा निरो भन्ने सम्राट जसले क्रिस्चियनहरूलाई एकदमै धेरै दुःख दिएको थियो, नेपोलियन अथवा हिटलर अथवा जोन एफ केनेडी, यी सबै व्यक्तिहरू फेरि बौरी उठ्नेछन् भनेर चाहिँ कतिपय मानिसले त्यसरी व्याख्या गर्ने गर्छन् है। घाटा चोट लागेको भनेको व्यक्तिहरू चाहिँ यिनै व्यक्तिहरू हुन् जो फेरि चाहिँ पुरै रूपले मृत्युबाट फेरि बौरी उठेर आउनेछन् र तिनीहरू निको हुनेछन् भनेर चाहिँ कतिपय मानिसले यसरी विश्वास गर्छन्। तर अरूहरूले चाहिँ 10 राज्यहरू मिली एक साम्राज्य स्थापना हुनेछ भने विश्वास गर्छन् हैन। यसका दुई किसिमको व्याख्याहरू छ। त्यो घाटा चोट लाग्यो भन्ने चाहिँ दुईटा व्याख्या छ। एउटा व्याख्या चाहिँ यहुदा इस्करियोती जस्तो व्यक्ति, निरो जस्तो व्यक्ति, नेपोलियन जस्तो व्यक्ति, हिटलर जस्तो व्यक्ति, यी सबै व्यक्तिहरू फेरि चाहिँ बिउतेर आउनेछ भन्ने कुरा बताएको छ। तर अरू कतिले चाहिँ के विश्वास गर्ने गर्छन् भन्दाखेरि चाहिँ 10 राज्यहरू मिली एक साम्राज्यको स्थापना हुनेछ भन्ने कुरो चाहिँ विश्वास गर्छन्। यो एउटा शैतानको नियन्त्रण गर्ने राजनीतिक व्यवस्था हुनेछ। यो 7 वर्षको महासङ्कष्टमा यो 10 राज्यहरू चाहिँ जसरी यिनीहरूको राज्यको स्थापना हुनेछ, त्यो स्थापना गरेको राज्यमा चाहिँ दुष्ट शैतान आफैले नै त्यसको सम्पूर्ण राजनीतिक व्यवस्थालाई त्यसले नियन्त्रण गर्नेछ। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 13 अध्यायको 1 र 2 पदमा, 17 अध्यायको 8 र 9 पदमा हामी अझ स्पष्ट रूपमा उल्लेख गरेको छ, जहाँ त्यो पशु र त्यसको राज्यसँग चाहिँ सम्बन्धित छ। हेर्नुहोस् त यो कुरा एकदम विचार गर्नुपर्ने हुन्छ। यसकारण प्रकाशको पुस्तक 13 अध्यायको 2 पदमा हेर्नुहोस् त हामीले त्यो पढिसकेका छौँ कि त्यो आउने त्यो 7 वर्षको साम्राज्य चाहिँ यो चाहिँ बेबिलोन साम्राज्य, ग्रिक साम्राज्य र मादी र फारसीको साम्राज्यको चाहिँ यो चाहिँ कम्पोजिसनमा अथवा त्यो त्यसको चरित्र जस्तै चाहिँ यो राज्य हुनेछ भन्ने कुराहरू हिजो हामीले पढिसकेका छौँ। यसका प्रकाशको पुस्तक 17 अध्यायको 9 पदमा पनि त्यो पशु हेर्नुहोस् न 7 पहाडसँग सम्बन्धित छ, जो चाहिँ ती राज्यहरू जहाँ स्त्री बसेको छ। हेर्नुहोस् त भनेको मतलब चाहिँ त्यो पशुको बारेमा त्यो उल्लेख गरेको छ, जुन पशु चाहिँ विगतका ती 7 वटा राष्ट्रहरू अथवा साम्राज्यहरूसँग चाहिँ सम्बन्धित छ, जहाँ चाहिँ ती स्त्री बसेको छ भन्ने कुराहरू बताएको छ। यो हामी स्त्रीको बारेमा हामी अझै बृहत रूपमा हामी 17 अध्यायमा पढ्नेछौँ। यसका यो कुरो चाहिँ 17 अध्याय प्रकाशको 17 अध्यायको 1 पदमा र 15 पदमा पनि यो चाहिँ प्रमाणित भएको छ, जहाँ पानीहरूमा अथवा राष्ट्रहरू बसेको छ भनी चाहिँ उल्लेख गरेको छ। यो स्त्री चाहिँ पानीहरूको बिचमा अथवा राष्ट्रहरूको बिचमा चाहिँ बसेको छ भन्ने कुराहरू उल्लेख गरेको छ। यसकारण चाहिँ त्यो घातक चोट लाग्यो भन्ने कुरो जुन अघि हामीले पढेको थियौँ है, त्यो घातक चोट लागेको भनेको मतलब चाहिँ त्यो चाहिँ एक समय चाहिँ थियो, एक समय चाहिँ त्यो राष्ट्र थियो, तर त्यो पुरै रूपले पतन भएको थियो, तर फेरि चाहिँ त्यो चाहिँ जीवित भएर आउनेछ भन्ने कुरो चाहिँ हामीले यो ठाउँमा बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस् न यसकारण तर अरू पदहरूलाई हेर्दाखेरि त्यो व्यक्ति चाहिँ राजनीतिक व्यक्ति भनेर पनि विचार गरिएको छ। यसकारण चाहिँ हामीले त्यो पोलिटिकल लिडर चाहिँ को हो भन्दाखेरि चाहिँ हामी यिनै पदहरूमा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ है यी सबै पदहरूबाट हामी यो थाहा पाउन सक्छौँ कि त्यो व्यक्ति चाहिँ को हो भनेको, त्यो व्यक्ति चाहिँ एउटा राजनीतिक नेता हो भनेको। जस्तै प्रकाशको पुस्तक 13 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, त्यो पशुले आफ्नो मुख परमेश्वरको निन्दा गर्न खोलेको छ। हामी यो कुरा अब पढ्नेछौँ है। त्यसपछि 14 पदमा लेखेको छ कि त्यसले चाहिँ पशुको मूर्ति बनाएको छ भन्ने कुरा बताएको छ। त्यसपछि 13 अध्यायको 18 पदमा लेखेको छ त्यसको सङ्ख्या मानिसको सङ्ख्या थियो भन्ने कुरा। यसको अन्त्यमा चाहिँ त्यसको निश्चय पनि विनाश हुनेछ भन्ने कुराहरू यिनै पदहरूले 17 अध्यायको 8 पदमा, 11 पदमा, 19 र 20 पदमा र दोस्रो तेस्रोनी 2 अध्यायको 3 पदमा यिनै पदहरूले त्यसको निश्चय पनि विनाश हुनेछ भन्ने कुरा बताएको छ। यी सबै कुराहरूले चाहिँ यो व्यक्ति को हो भन्दाखेरि चाहिँ यो चाहिँ एक राजनीतिक
नेता हो भन्ने कुरा बताएको छ। भन्नुको अर्थ चाहिँ जुनलाई चाहिँ एकदमै घातक चोट लागेको थियो त्यो चाहिँ को भन्दाखेरि चाहिँ रोमी साम्राज्य हो। त्यो एक समय टुक्रिएको थियो र त्यो अब के हुन आएको छ, त्यो फेरि चाहिँ पूर्ण स्थापना भएको छ र त्यसलाई चाहिँ एउटा यस्तो किसिमको नेताले चाहिँ त्यसलाई चाहिँ त्यो साम्राज्यलाई चाहिँ परिचालन गरेछ, नेतृत्व गर्नेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर त्यही कुराहरू चाहिँ हामीले यहाँनिर चाहिँ पढिरहेका छौँ। यसको प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 पदसम्म है हामीले यहाँनिर पढ्यौँ भनेदेखि चाहिँ हामी त्यो एउटै कुराहरू घरिघरि भेटाउँछ। हेर्नुहोस्, घरि राज्य भन्ने कुरा बताएको छ, घरि राजा भन्ने कुरा बताएको छ, तर कतिचोटि चाहिँ यी दुईटै हो भन्ने कुरा बताएको छ। यसकारण ब्याक टु द किङ हु गोज इन्टु द पर्डिसन अफ डिस्ट्रक्सन, यसकारण चाहिँ यो चाहिँ को भन्दा चाहिँ पछि चाहिँ यो चाहिँ नष्ट हुनेछ भन्ने कुरा बताए। यसकारण चाहिँ कतिचोटि चाहिँ हामीलाई मैले तपाईँलाई हिजो पनि भनिसकेको थिएँ कि कतिचोटि चाहिँ राजा भन्ने शब्द प्रयोग गरेछ, कतिचोटि साम्राज्य भन्ने शब्द प्रयोग गरेछ, कतिचोटि राज्य भन्ने शब्द प्रयोग गरेको छ। यसकारण चाहिँ यो छुट्टा छुट्टै शब्दहरू प्रयोग गरेकोले कतिचोटि हामीले बुझ्न एकदमै गाह्रो हुन्छ। तर यो भन्नु खोजे चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटै व्यक्तिलाई भन्नु खोजेको अथवा एउटै साम्राज्यलाई भन्नु खोजेको र एउटै किसिमको व्यवस्थालाई भन्नु खोजेको हो भनेर चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यकता छ। यसकारण है द बेस्ट ट्रान्सलेसन अब यसकारण चाहिँ के हो भने इट्स बेस्ट टु टेक डेडली वुन्ड द्याट वाज हिल्ड, अथवा त्यो चाहिँ एकदमै घातक चोट लागेको थियो जो चाहिँ अब निको भएको छ भनेर जुन हामीले 13 अध्यायको 3 पदमा हामीले पढेका थियौँ। पढाउँदा फेरि 3 अध्यायको 3 पदमा राम्रोसँगले सुन्नुहोस् है न। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो। त्यसको 7वटा शिरहरू थियो। 7वटा शिरहरू मध्येमा एउटा शिरमा चाहिँ एकदमै घातक चोट लागेको थियो। अनि तर त्यसको चोट निको भयो। ल भाइ त्यसको चोट अब निको भयो भन्नुको अर्थ चाहिँ हेर्नुहोस् न, अघि पनि हामीले पढिसक्यौँ त्यो थियो अब छैन फेरि आउनेछ भन्ने कुरा जुन हामीले प्रकाशको पुस्तक 17 अध्यायको 8 पद 11 पदमा हामीले पढिसकेका छौँ। त्यो थियो अब छैन फेरि आउनेछ भनेको चाहिँ यो चाहिँ रोमी साम्राज्यको पतन र फेरि पूर्ण स्थापना भएको कुरालाई जनाउँछ है। यो चाहिँ स्पष्ट छ। त्यसपछि हामी पढ्नु फेरि त्यो 3 पदको पछिल्लो भाग र 4 पदमा उसले चाहिँ आफूले आफूलाई के दाबी गरेछ भन्ने कुराहरू। अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। हेर्नुहोस् है, छक्क परे र त्यो पशुको पछि पछि लाग्यो भन्ने कुरा बताएको छ। हेर्नुहोस् है त, त्यसपछि पढ्नु त फेरि मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्ने। ल हेर्नुहोस् है न, संसारमा जति पनि तनासाईहरू है आए ती सबै कुशल वक्ताहरू थिए है, जसले ठुला ठुला भिडलाई आकर्षित गर्न सक्थे। त्यसरी नै ख्रिस्ट विरोधी यो पशु पनि एक कुशल वक्ता हुनेछ र भिडलाई आकर्षित पार्नेछ। त्यो यति कुशल एउटा एकदमै गुड ओरेटर, उसले यति मिठो र यस्तो प्रभावकारी उसले भाषण दिन सक्नेछ कि सारा भिडलाई उसको एउटा भाषणले उसले आकर्षित गर्न सक्नेछ। यसमा हामीले अहिले यहाँनिर पढ्यौँ कि 3 अध्यायको दोस्रो भागमा यी छक्क पऱ्यो भन्ने कुरा बताएको छ र सबै मानिसहरू चाहिँ त्यो पशुको पछि लाग्यो भन्ने कुरा बताएको छ। किनभने त्यो चाहिँ एउटा डिक्टेटर हो, वर्ल्ड डिक्टेटर है, एकदम ठुलो तनासाई हो। त्यसको प्रभावकारी भाषण र चतुराई कस्तो हुनेछ भनी 8 अध्यायको 23 पदमा पनि, दानियल 8 अध्यायको 23 पदमा पनि उल्लेख गरेर हेर्नुहोस् न। तर इतिहासलाई हेर्ने हो भने चाहिँ यो 8 अध्यायको 23 पद, दानियल 8 अध्यायको 23 पद यो चाहिँ एन्टिओकस राजाको बारेमा उल्लेख गरेको छ, जसले चाहिँ यहुदीहरूलाई वास्तविक रूपमा सतावट दिएको थियो देखिए तापनि यसले चाहिँ भविष्यमा त्यो पशुको आगमनलाई जनाउँछ। हामी यो चाहिँ 8 अध्यायको 19 पदमा लेखेको छ। हामी यो पद पढौँ त, दानियलको पुस्तक 8 अध्यायको 23 देखि 25 पदसम्म। तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विरोधीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एकजना हट्टी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ। त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन। त्यसले अचम्मको विध्वंस लगाउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछन्। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्नेछन्, त्यसले धेरै नष्ट गर्नेछ र राजकुमारहरूको विरुद्धमा त्यो खडा हुनेछ। तापनि त्यो नष्ट हुनेछ,
तर कुनै मानिसको शक्तिद्वारा होइन। ल है, त्यहाँ एकदमै स्पष्ट रूपले लेखिएको छ। एन्टिओकस चौथो जो सिरियाको राजा हुनुहुन्थ्यो, ग्रिक साम्राज्य जब 4वटा जेनरल्सहरूमा विभाजन भयो, ती मध्येमा एउटा उत्तरको राजा अर्थात् यो सिरियाको राजा एन्टिओकस चौथोले चाहिँ त्यति बेलाको पुरै यहुदी घरानालाई अथवा इजरायललाई, पुरै त्यो सुन्दर नगरलाई चाहिँ त्यसले पुरै रूपले विध्वंस पारेको छ। यो चाहिँ एकदमै वास्तविक रूपमा चाहिँ यो चाहिँ लगभग यीशु ख्रीष्ट जन्मिनुभन्दा 173 देखि लिएर 165 को बीचमा घटेको एउटा विशेष घटना हो। त्यस्तो बेला त्यति बेला चाहिँ एकदमै पुरै रूपले चाहिँ यो एन्टिओकस चौथोले विध्वंस पारेको थियो र त्यो त्यति बेला मात्रै वास्तविक रूपमा विध्वंस पारेको थिएन, तर यसले चाहिँ यो अगमबाणीले चाहिँ भविष्यमा हुन आउनेको बारेमा पनि यसले चाहिँ हामीलाई सिकाएको छ। भविष्यमा पनि त्यस्तै प्रकारले चाहिँ त्यसले चाहिँ विध्वंस पार्नेछ भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ त्यो व्यक्ति चाहिँ को हो भन्दा एउटा एकदम कुशल वक्ता हो। त्यो चाहिँ एकदम चतुराईको साथमा त्यहाँनिर षड्यन्त्र गरेर त्यसले आफ्नो शक्ति हासिल गर्नेछ भन्ने कुराहरू बताएको छ। र प्रकाशको पुस्तक 13 अध्यायको 3 पदमा हेर्नुहोस् न, सारा पृथ्वी, त्यहाँ चाहिँ सारा पृथ्वी भन्नाले यो छलको ज्ञान सबै कहाँ पुग्नेछ। यो अघि नै हामीले पढिसकेको छ यहाँनिर दानियल 8 अध्यायको 23 देखि 25 पदसम्म। त्यो चाहिँ एउटा षड्यन्त्रकारी हो। त्यसले जति पनि शक्तिहरू छ त्यसले बलजबतले त्यो चाहिँ एकदमै चतुराईको साथमा त्यसले चाहिँ आफ्नो हातमा लिनेछ र त्यसले चाहिँ के गर्नेछ त भन्दाखेरि चाहिँ सारा पृथ्वी चाहिँ त्यसको पछि लाग्नेछ भन्ने कुरो चाहिँ अघि हामीले 3 पदको अन्तिम भागमा पढिसकेका छौँ। र सारा पृथ्वी भन्नाले चाहिँ यो छल त्यसले चाहिँ संसारभरिलाई छल गरेर चाहिँ छलको ज्ञानले सबै कहाँ पुग्नेछ। कसरी पुग्नेछ भन्दाखेरि अहिले मिडियाको शक्ति कति ठुलो छ हेर्नुहोस् न। मिडियाको क्षमतालाई हेर्ने हो भने यो निश्चय पनि विभिन्न माध्यमद्वारा प्रचार प्रसार हुनेछ। त्यति बेला चाहिँ त्यसले जुन किसिमले षड्यन्त्र गरेर, जुन किसिमले छल गरेर, चतुराई गरेर सारा संसारको शक्तिलाई आफ्नो हातमा लिनेछ, यो चाहिँ के हुनेछ त, यो चाहिँ संसारभरिका मानिसहरूले यो थाहा पाउनेछ। यसकारण चाहिँ यहाँनिर द होल अर्थ, सारा पृथ्वी भन्नाले चाहिँ यसले गरेको सम्पूर्ण छल कपट र जति पनि षड्यन्त्रहरू छ यो चाहिँ संसारभरि नै विभिन्न माध्यमहरूद्वारा है, विशेष मिडियाको क्षमतालाई त्यति बेला मानिसले महसुस गरेछ। त्यसको क्षमता कति छ भन्ने कुरा, जुन कुरो अहिले हामीलाई थाहा छँदैछ। यसकारण चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रचार प्रसार हुनेछ। यो मिडिया पनि एक माध्यम हुनेछ त्यसको शक्तिलाई विश्वव्यापी गराउनले। यसकारण त्यसको शक्ति त्यसले चाहिँ एक ठाउँमा मात्रै त्यसले काम गरेको हुन्छ, तर सारा संसारलाई त्यसको शक्तिको महसुस चाहिँ त्यसले मिडियाद्वारा पनि गराउनु, त्यो एउटा पनि माध्यम हुनेछ। हामी त्यो 7 पद पढौँ त। 7 पद, प्रकाश 13 अध्याय 7 पद। अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसले अधिकार दियो। यसकारण चाहिँ त्यहाँनिर सबै कुलहरू, जातिहरू, भाषाहरू भन्ने शब्दहरू त्यहाँनिर सबैलाई त्यसले के गर्छ त प्रभाव पार्नेछ भन्ने कुराहरू चाहिँ त्यहाँनिर बताएको छ। यसकारण अर्को शब्द के परेको छ भन्दाखेरि 4 पदमा छक्क परे भन्ने शब्द प्रयोग गरेको छ हैन त। 3 पदमा ल पढ्नु त फेरि एकचोटि 3 पद। अनि सारा पृथ्वी छक्क परे। ल भइहाल्यो, सारा पृथ्वी छक्क परे भन्ने कुरा बताएको छ है। यसले के बताउनु खोजेको छ भन्दाखेरि चाहिँ शैतानको छलले संसारलाई नै छक्क पारि दिनेछ। त्यस पशुको पछि लाग्यो, त्यसपछि छक्क परिसकेपछि के भनेछ, त्यसपछि परेर त्यस पशुको पछि लाग्यो। यति साह्रो छक्क पर्दैछ तिनीहरू, किनभने जुन राज्य एक समयमा टुक्रेर छाताछुल्ला भएर विभिन्न सानो सानो राष्ट्रहरूमा टुक्रेर छुट्टा छुट्टै स्वतन्त्र देश भनेर अहिलेसम्म अस्तित्वमा छ, अब त्यसलाई फेरि त्यसले एकसाथ फेरि जीवित पारेर चाहिँ तिनीहरूलाई एउटा साम्राज्य बनाउँदाखेरि चाहिँ मानिसहरू के हुन्छ त छक्क पर्नेछ है। त्यसको छलले, शैतानको छलले संसारलाई छक्क पारेको छ। त्यस पशुको पछि लाग्छ र त्यसको भ्रम र झुटको बारेमा पावलले पनि दोस्रो थेसलोनी 2 अध्यायको 10 देखि 12 पदसम्म उल्लेख गरेको छ। हामी यो पद पढौँदा दोस्रो थेसलोनी 2 अध्यायको 10 देखि 12 पदसम्म। र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्ट सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। ल भइहाल्यो, त्यो एकदम स्पष्ट रूपले लेखेको छ। मानिसहरूले
पवित्र परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि, पवित्र परमेश्वरको सत्यतालाई इन्कार गरेको कारणले गर्दाखेरि, झुटमा तिनीहरू मानिसहरू रमाएको कारणले गर्दाखेरि परमेश्वरले नै मानिसहरूको बिचमा चाहिँ एउटा ठुलो भ्रम पठाउनुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर लेखिएको छ। र यो भ्रम चाहिँ है त्यति बेला देखा पर्नेछ जब मण्डली उठाइलगिनेछ। त्यसपछि इन दिस वर्शिप अफ द ड्रागन एन्ड हेर्नुहोस्, शैतानको र त्यो पशुको एन्टिक्राइस्टको पुज्ने क्रममा मानिसहरूले दुईवटा कुराहरू स्वीकार गर्नेछ। विश्वासीहरूले बाहेक अरू संसारका सबै मानिसहरूले दुईटा कुराहरू स्वीकार गर्नेछ। के रहेछ भन्दाखेरि चाहिँ त्यसको चाहिँ युनिकनेस हो। त्यहाँ लेखेको छ है 4 पदमा, यो पशु जस्तो अरू को छ र यसको शक्तिको विरोधमा को लड्न सक्नेछ। हामी पढ्दा 4 पद स्पष्ट रूपले लेखेको छ। मानिसहरूले अजिङ्गरको पूजा गर्थे। ल हेर्नुहोस् है, मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। अनि तिनीहरूले यसो भन्दै पशुको पूजा गरे। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे भनेको मतलब चाहिँ तिनीहरूले शैतानको पनि पूजा गरिरहेको छ र त्यो एन्टिक्राइस्टको पनि पूजा गरेको छ। किनभने एन्टिक्राइस्टले चाहिँ शैतानले सम्पूर्ण हक र अधिकार दिएको छ र तिनीहरूले यसो भनेर पूजा। दुईटा कुराहरू छ यहाँ हेर्नुहोस् न, दुईटा। एउटा चाहिँ हिज युनिकनेस अथवा पढौँ त, यो पशु जस्तो अरू को छ, यो पशु जस्तो अरू को छ, अनि यसको विरुद्धमा को लड्न सक्ने, यसको शक्तिको विरुद्धमा को लड्न सक्ने है, त्यसको पावरको बारेमा बताएको छ र एउटा चाहिँ त्यसको युनिकनेसको बारेमा बताएको छ। यसको राम्रोसँग याद गर्नुहोस्, यी नेपालीमा मैले लेखिदिएको छु। यिनै कारणले त्यसलाई एकलौटे शासन गर्न उच्चाइमा पुर्याउने छ। यही कारणले गर्दाखेरि हेर्नुहोस् न, यी मानिसले भन्न थाले हो त्यो पशु जस्तो अरू को छ र है, र यसको शक्तिको विरुद्धमा को लड्न सक्छ भनिसकेपछि यसले त्यो माथि के भएको छ, मनोबल पाएको छ र यो त्यत्तिकै यो उचाइमा पुगेको छ। हेर्नुहोस् न, यसै कारण है, यिनै कारणले है त्यसलाई एकलौटे शासन गर्न उच्चाइमा पुर्याउने छ। शैतानले युगौं युगदेखि चाहना गरेको यही हो कि मानिसहरूले त्यसको पूजा गरोस् है। दुष्ट शैतानले पवित्र परमेश्वरलाई सबै मानिसहरूले, सारा सृष्टिले पुजेको कुरा उसले सहनै सकेन। यसकारण जब परमेश्वरले उसलाई यति सुन्दर प्रकारले बनाउनु भएको थियो र सबै स्वर्गदूतले उसको प्रशंसा गर्थ्यो, तपाईँ कति सुन्दर हुन्छ भनेको, अनि उसलाई के भयो, घमण्डले डाले फुलिएको कारणले ऊ पुरै उज्यालो माथिदेखि तलसम्म बल्ने थियो, डाले भरिएको कारणले चाहिँ परमेश्वरलाई दिने आराधना चाहिँ उसले खोज्नु खोजेको छ र उसले चाहिँ युगौं युगदेखि उसले यो चाहना गरेको छ। र अब यो के हुन आएको छ त, पुरा हुन आएको छ। यो शैतानको पूजा चाहिँ दुष्टको खेल प्रशस्त मात्रामा देखिने। यसमा अब बल्ल है, अब मानिसले उसलाई पूजा थालिसकेपछि बल्ल उसले सोच्न थालेको छ, बल्ल मैले परमेश्वरबाट चाहिँ मैले मानिसहरू खोजेर चाहिँ अब मेरो पूजा गर्न लगाएको छु भन्ने कुरो त्यति बेला बल्ल त्यसले महसुस गर्यो। त्यसले युगौं युगदेखि चाहिँ त्यसले चाहना गरेको छ। र यो शैतानको पूजा चाहिँ के भन्छ, पूजामा चाहिँ दुष्टाइको खेल प्रशस्त मात्रामा देखिन्छ। दुष्ट शैतानलाई पुज्दाखेरि जति पनि दुष्ट शैतानको गतिविधिहरू छ त्यो हरेक गतिविधि चाहिँ त्यो शैतानलाई र त्यो एन्टिक्राइस्टलाई पुज्दाखेरि त्यति बेला चाहिँ वास्तविक त्यसको चाहिँ रूप र त्यसको रङ देखिनेछ। मानिसले शैतानको पूजा त्यो पशुले बनाएको व्यवस्थाबाट गर्नेछ। यसकारण यो शैतानलाई पूजा गर्नको निम्ति चाहिँ यो पशुले विशेष किसिमको चाहिँ यो के बनाएको हुन्छ, व्यवस्था बनाएको हुन्छ। र हामीले अहिले पढ्दै जानेछौँ कि यदि जसले यो शैतानको पूजा गर्दा त्यसलाई सबलाई मारिनेछ भनेर एउटा विशेष किसिमको एउटा व्यवस्था बनाएको छ है। त्यसपछि यो समयमा त्यो शैतानले साँच्चीकै चाहिँ यो युगको हुनेछ भन्ने कुरो चाहिँ त्यति बेला त्यसले महसुस गर्नेछ। किनभने दुष्ट शैतानलाई बाइबलमा घरिघरि यो पृथ्वीको यो अहिले वर्तमान युगको त्यो देव हो भन्ने कुरा उल्लेख गरिएको छ। यसकारण चाहिँ त्यति बेला चाहिँ दुष्ट शैतान साँच्ची नै त्यति बेला चाहिँ यो युगको देव हो भन्ने कुरो चाहिँ त्यसले महसुस गर्नेछ। त्यसपछि अर्को हेर्नुहोस्, पशुको आक्रमणकारी गतिविधि कस्तो हुनेछ, हिज एग्रेसन एन्ड एक्टिभिटी। हामी पढौँ त 5 पददेखि लिएर 7 पदसम्म। त्यसलाई अहङ्कारी र ईश्वर निन्दा शब्दहरू उच्चारण गर्ने मुक्ति दियो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। ल भइहाल्यो त। यहाँनिर 7 वर्षको सङ्कष्टको अवधिमा धेरै उद्देश्यहरू मध्येमा
एउटा उद्देश्य चाहिँ शैतानको चरित्र र त्यसका राज्यलाई झल्काउनु हो, जुन कुरा पशुबाट स्पष्ट देख्न पाउँछौँ। यसका चाहिँ त्यो 7 वर्षको सङ्घर्षको अवधिमा चाहिँ थुप्रै उद्देश्यहरू मध्येमा एउटा उद्देश्य चाहिँ दुष्ट शैतानको वास्तविक चरित्र, त्यसको रङ के हो भन्ने कुरो चाहिँ हामी देख्न पाउँछौँ। र त्यो चाहिँ कसरी देख्न पाउँछौँ भन्दा चाहिँ त्यसले सारा अधिकार त्यसले कसलाई दिएको छ, त्यो पशुलाई दिएको छ। र त्यो पशुको चलखेलबाट चाहिँ दुष्ट शैतानको हरेक रङ र चरित्र देखिनेछ। सबभन्दा पहिलो त्यसको चरित्र कस्तो देखिनेछ भन्दाखेरि चाहिँ ईश्वर निन्दाको कुराहरू। हेर्नुहोस् त, यो चाहिँ धर्मसँग जोडिएको छ। हेर्नुहोस्, यो चाहिँ रिलिजियस साइड भन्छ, हिज ब्लास्फेमी भन्छ, ईश्वर निन्दा। त्यसले कति धेरै ईश्वर निन्दा गर्छ भन्ने कुरो। त्यो पशुले है, त्यो पशुको चरित्र नै धर्म विरोध, परमेश्वरको निन्दा र परमेश्वरका मानिसहरूको निन्दा गरेर आघात पुर्याउनु हो। हेर्नु, त्यसको सबभन्दा ठुलो त्यसले मानिसहरूलाई एकदमै ठुलो आघात अथवा चोट पुर्याउनु चाहिँ त्यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ त्यसले धर्मको विरोध गर्नेछ है, त्यसले परमेश्वरको विरोध गरेछ र परमेश्वरका मानिसहरूको विरोध गरेछ, इजरायली मानिसको विरोध गरेछ। र त्यति बेला त्यो 7 वर्षको अवधिमा धेरै मानिसले परमेश्वरलाई चिनेका छन्, ती मानिसहरूको त्यसले निन्दा गर्छ, जसले गर्दा चाहिँ मानिस एकदमै ठुलो, जसले पवित्र परमेश्वरलाई विश्वास गर्छ तिनीहरूको चाहिँ त्यसले के गर्छ, त्यसले एकदमै ठुलो चोट पुर्याउँछ त्यस्तो व्यक्तिहरूलाई। हेर्नुहोस् त, र यी सबै गर्नको पछाडि त्यो पशुको पूजालाई बढावा दिनु र यी सबै है नहोस् भनेर चाहिँ है त अरू मानिसहरूले पवित्र परमेश्वरलाई विश्वास नगरोस् र परमेश्वरलाई नचिनोस् भनेर नै त्यसले के गर्नेछ त भन्दा चाहिँ सबै किसिमको त्यसले चाहिँ आफ्नो पूजालाई चाहिँ त्यसले बढावा गरेछ। त्यसले आफ्नो पूजा गर्नको निम्ति त्यसले आफ्नो घृत वस्तु चाहिँ यहुदीहरूको पवित्र मन्दिरमा स्थापना गरेर चाहिँ जाति जातिका मानिसहरूलाई, भाषा भाषाका मानिसहरूलाई है त्यहाँनिर तिनीहरूलाई चाहिँ त्यो मूर्तिलाई चाहिँ पुज्न लगाउनेछ। र त्यसले सबभन्दा ठुलो चाहिँ ईश्वर निन्दा गरेछ, पवित्र परमेश्वरको विरोध त्यसले गर्ने कुराहरू है यहाँनिर लेखे चाहिँ एन्टी रिलिजियस एन्ड एन्टी गड एलिमेन्ट इन द क्यारेक्टर अफ द बिस्ट भन्ने कुरो चाहिँ अङ्ग्रेजीमा स्पष्ट रूपले बताएको छ। त्यसले परमेश्वर र उहाँको नामको विरोध गर्नेछ। हेर्नुहोस् न, र उहाँको पवित्र चरित्रको खिल्ली उडाउनेछ। हेर्नुहोस् न, दुष्ट शैतानले र यहाँसम्म कि त्यसले परमेश्वरलाई हराएको छ भन्न पनि ठान्नेछ। होइन, अब चाहिँ मैले परमेश्वरलाई हराएँ यो कुरामा, किनभने अब मानिसलाई मैले आफूतिर खिचेर मेरो पूजा गर्न लगाएको छु भन्ने कुरो त्यहाँसम्म पनि त्यसले ठान्नेछ। होइन, उहाँको पवित्र चरित्रलाई खिल्ली उडाउनेछ यहाँसम्म कि त्यसले परमेश्वरलाई हराएको छ भन्ने ठान्नेछ। परमेश्वर र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरूको विरोध गर्नेछ। यी सबै गर्न शैतानले त्यो पशुलाई प्रयोग गर्नेछ है, र त्यसको सबभन्दा ठुलो हतियार चाहिँ त्यो एन्टिक्राइस्ट हुनेछ। यो यस्तो किसिमको ईश्वर निन्दा हुनेछ जो अहिलेसम्म कहिले पनि भएको छैन। संसारको सबभन्दा बढी र घिनलाग्दो ईश्वर निन्दा चाहिँ पछिल्लो 3.5 वर्षमा अथवा त्यो 7 वर्षको सङ्कष्टको पछिल्लो 3.5 वर्षमा चाहिँ सबभन्दा बढी चाहिँ पवित्र परमेश्वरको निन्दा दुष्ट शैतानले एन्टिक्राइस्टलाई प्रयोग गरेर मानिसहरूको बिचमा त्यसले गर्नेछ आफ्नो पूजालाई बढावा दिनको निम्ति। त्यसपछि त्यसको युद्ध हेर्नुहोस् न, 7 पदमा लेखेको छ। हेर्नुहोस् न, पढाउँदाखेरि 7 पद त्यसको पोलिटिकल साइड। अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। हेर्नुहोस् न, अनुमति दियो भन्ने कुरा त एकछिनपछि पढाउँ। त्यसपछि हेर्नुहोस् न, शैतानले सधैँ विश्वासीलाई घृणा मात्र गरेको छ है। अहिलेसम्म जति पनि हामी विश्वासीले दुःख कष्टहरू पाएको छ त्यसको पछाडिको हात चाहिँ कसको छ? दुष्ट शैतानको हात छ। किन दुष्ट शैतानले कुनै पनि मूल्यमा पवित्र परमेश्वरलाई आराधना गर्नलाई मन पर्दैन। यसकारण चाहिँ त्यसले विश्वासीलाई घृणा मात्र गरेको छ, इजरायललाई र चर्चलाई त्यसले खेदो गरेको छ। तर यो काम गर्न परमेश्वरले नियन्त्रण गर्नुभएको छ। यदि परमेश्वरले नियन्त्रण नगर्नु भएको भए उहाँका सबै मानिसहरू यस पृथ्वीमा नष्ट भइसक्थ्यो। अहिले जति पनि दुष्ट शैतानले यो पृथ्वीमा इजरायली जातिहरूलाई र क्रिस्चियन समुदायलाई अथवा जिउँदो पवित्र परमेश्वरलाई विश्वास गर्ने मानिसहरू त्यसले खेदो गरिरहेको छ। त्यो खेदो गर्ने क्रममा चाहिँ पवित्र परमेश्वरले नियन्त्रण गरिराख्नु भएको छ र दुष्ट शैतानले पूर्ण आफ्नो शक्तिमा चाहिँ क्रिस्चियनहरूलाई र इजरायललाई सताउन सकेको छैन। यदि परमेश्वरले नियन्त्रण नगर्नु भएको भएदेखि सायद यस पृथ्वीबाट चाहिँ पुरै पवित्र परमेश्वरको मानिसहरू चाहिँ मेटिएर जाने थियो। किनभने दुष्ट शैतानले कस्तो किसिमको आक्रमण गर्छ भन्ने कुरो चाहिँ एक झलक हामी चाहिँ अयुबको पुस्तकमा हामी पढ्न पाउँछौँ। यसकारण चाहिँ अहिले चाहिँ परमेश्वरले हामी विश्वासीहरूलाई चाहिँ सुरक्षा दिनुभएको कारणले
र परमेश्वर आफैले नै नियन्त्रण गर्नुभएको कारणले दुष्ट शैतानले जति त्यसले बल थियो त्यसको बल र त्यसको शक्तिले चाहिँ हामी विश्वासीलाई त्यति प्रकारले सताउन चाहिँ सकेको छैन। तर हेर्नुहोस् है त, अहिले हामीले पढेको खण्ड फेरि पढौँ त त्यो पद 7 पद। अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। ल यहाँ स्पष्ट तर है त, त्यो सङ्कष्टको बेलामा चाहिँ परमेश्वर आफैले नै त्यसलाई सताउनको निम्ति छुट दिनेछ हैन। परमेश्वर आफैले नै त्यसलाई चाहिँ त्यो शक्ति दिनेछ। ल अब तेरो जिम्मा भयो, तर जे गर्नु मन लाग्छ गर, किनभने तेरो समय एकदमै थोरै छ है, र त्यसको समय एकदमै थोरै छ भनेर हामीले 12 अध्यायमा पढिसकेका छौँ। त्यो थोरै भएको कारणले त्यो बडो क्रोधको साथमा चाहिँ यो पृथ्वीमा त्यो खसेको छ। यसकारण चाहिँ परमेश्वर आफैले त्यसलाई के दिनुभएको छ, अनुमति दिनुभएको छ। र परमेश्वरका मानिसहरूले शैतानको असीमित दुःख र कष्ट देख्नेछ, एकदम अनलिमिटेड है त। त्यति बेला चाहिँ त्यो 7 वर्षको सङ्कष्टमा चाहिँ परमेश्वरका छोराछोरीहरूले र इजरायलीहरूले चाहिँ दुष्ट शैतानबाट आउने सतावटको अनलिमिटेड है दुःख र कष्ट भोग्नेछ, असीमित है त। र तिनीहरूलाई मार्नेछ, सबै जातिका मानिसहरूलाई त्यसले दास बनाउनेछ। हेर्नुहोस् न, ल पढ्नु त फेरि त्यसको दोस्रो भागको 7 पदको दोस्रो भाग। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। त्यसले सबै जातिका मानिसलाई त्यसले के बनाउनेछ, दास बनाउनेछ भन्ने कुरा बताएको छ। मानिसले सोच्नेछ कि तिनीहरूले स्वतन्त्र पाउनेछ र जे मन लाग्यो त्यही गर्न पाउनेछ भन्ने कुराहरू है। मानिसले तिनीहरू अब त झन् जे गर्न मन लाग्यो त्यही गर्न पाइन्छ है भनेर मानिसले सोच्नेछ, तर होइन। हेर्नुहोस् न, तर तिनीहरूले यस्तो है, तिनीहरूले यस्तो केही पनि गर्न पाउने छैन, किनभने तिनीहरू सबै पशुको इसारामा चल्नुपर्ने हुन्छ। किनभने त्यतिखेर दुष्ट शैतानले चाहिँ तिनीहरूको रिमोट है, जे गर्नु मन लाग्यो तिनीहरूले त्यही गर्नु पाउँदैन, त्यो चाहिँ पशुको रिमोटमा हुन्छ, त्यसको इसारामा चल्नुपर्ने हुन्छ है। अस्ति नै हामीले 666 को बारेमा हामीले यसरी कमर्सियल कुराहरू जे पनि छ है, हरेक आफूमा भएको सम्पत्तिहरू, आफ्नो घर जग्गा जमिन ब्याङ्क ब्यालेन्स हरेक कुरो चाहिँ त्यो चाहिँ आफ्नो हक र अधिकारमा हुँदैन, त्यो चाहिँ कसको अधिकारमा हुन्छ, त्यो चाहिँ पशुको अधिकारमा हुन्छ। र त्यसले हामीलाई जति दिन्छ खानु त्यति मात्रै हामीले खानु पाउँछ, त्योभन्दा बढी हामीले खानु पाउँदैन है, त्योभन्दा बढी हामीले खर्च गर्नु पाउँदैन, त्यो चाहिँ त्यसको इसारामा चल्नेछ भन्ने कुरा। त्यसले यहाँनिर सबैलाई दास बनाउँछ भन्ने कुरा। फेरि पढ्नु त 7 अध्यायको दोस्रो भाग। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। यसको संसारभरिका सबै जाति कुल भाषाका मान्छेहरू चाहिँ यसको अधीन बन्छ, यसको इसारामा चल्नु पर्ने हुन्छ है। कुनै पनि मान्छेले आफ्नो इच्छाले केही पनि गर्न पाउने छैन। अब त्यसको अधिकार है त, त्यसको अधिकार कहाँ छ भन्ने कुरो चाहिँ 2 अध्यायको दोस्रो भागमा लेखेछ। 13 अध्यायको 2 पदको दोस्रो भागमा, 5 पदको दोस्रो भागमा, 7 अध्यायको 7 पदको दोस्रो भागमा र 10 पदमा लेखेछ। त्यसको अधिकार कहाँसम्म छ भन्ने कुराहरू हेर्नुहोस् न। यसकारण हामीले अघि नै पढिसकेका छौँ कि पशुको सम्पूर्ण अधिकारको स्रोत चाहिँ को हो, दुष्ट शैतान है। ल पढौँ त एकचोटि 2 पद पढौँ त। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यो अजिङ्गरले यो पशु एन्टिक्राइस्टलाई सम्पूर्ण हक र अधिकार दिएको कुराहरू हामीले पाउँछौँ है त। र यहाँनिर 4 पदमा है, we are told that the world will marvel at this beast and wonder है, who is this like the beast है। यसकारण चाहिँ and who is able to wage war with him है। यसका 4 पदमा लेखेछ, जब दुष्ट शैतान त्यो अजिङ्गरले यो एन्टिक्राइस्टलाई त्यो बल शक्ति र अधिकार दिनेछ, त्यो सिंहासन दिनेछ है, त्यति बेला चाहिँ मानिसहरूले छक्क परेछ त्यसले गरेको अचम्मको कामहरू देखेर है त। यहाँसम्म कि त्यो घातक चोट लागेको मानिसलाई त्यसले निको पारेको छ र सबै मानिसले भनेछ त्यो पशु जस्तो को छ र त्यसको शक्तिको विरोधमा को लड्न सक्छ र भनेर चाहिँ 4 पदमा उल्लेख गरेछ। पढाउँदा फेरि एकचोटि 4 पद। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्ने भनेर चाहिँ मानिसहरूले भनेछ। अविश्वासी संसार र विद्रोह गर्नेहरूको लागि यो पशुलाई कसैले पनि जित्न सक्दैन। अविश्वासी संसार है त, संसारभरि भएका परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरू र पवित्र परमेश्वरको विद्रोह गर्नेहरूको लागि चाहिँ त्यो पशुलाई कसैले पनि जित्न सक्दैन भनेर चाहिँ मानिस त्यसरी विचार गर्छ। मानिसको विचार अनुसार चाहिँ त्यो जस्तो अरू कोही पनि छैन है भनेर चाहिँ सबै मानिसले विचार गर्छ, त्यो पशु जस्तो अरू कोही पनि छैन भनेर चाहिँ तिनीहरूले
यिनीहरूले के गर्छन्? विश्वास गर्छन्। हिज पावर विल कम फ्रम सैतान, त्यसको सारा शक्ति कहाँबाट आउनेछ? सैतानबाट आउनेछ। र त्यसको शक्ति कस्तो हुनेछ? पुरै डेमोनिक अथवा दुष्ट हुनेछ। यसो जति त्यसले अलौकिक कामहरू गर्नेछ, त्यो अलौकिक कामहरू चाहिँ त्यो चाहिँ एउटा साधारण मानिसले भन्दा पनि उच्च प्रकारले साधारण मानिसले कुरा बुझ्न सक्दैन। हेर्नुहोस् न, इट इज ए डिमोनिक एन्ड सुपरनेचरल, फार बियोन्ड द एबिलिटिज अफ द अर्डिनरी। एउटा साधारण मानिसले कहिल्यै पनि त्यस्तो अलौकिक र अचम्मको काम गर्न सक्दैन। यसको त्यो काम चाहिँ कसले गरेर देखाउँछ? एन्टी क्राइस्टले देखाउँछ। किनभने एन्टी क्राइस्टले चाहिँ दुष्ट शैतानले सम्पूर्ण हक र अधिकार दिएको छ, फार बियोन्ड द वर्ल्ड नोज टुडे। अहिलेसम्म संसारले कहिले पनि नदेखेको अचम्मको कामहरू चाहिँ त्यति बेला चाहिँ यो एन्टी क्राइस्टले गरेछ। किनभने एन्टी क्राइस्टले चाहिँ सारा अधिकार चाहिँ कहाँबाट पाएको छ? दुष्ट शैतान त्यो अजिङ्गरबाट पाएको छ। ही विल बी सो पावरफुल, यति साह्रो त्यो शक्तिशाली हुन्छ, सेल्फ सफिसियन्ट, त्यो पुरै रूपले आफ्नैमा मात्रै त्यो चाहिँ सफिसियन्ट भएको हुन्छ। एन्ड इम्प्रेस्ड विथ हिज पावर, र ऊ चाहिँ पुरै रूपले चाहिँ आफ्नो शक्तिमा चाहिँ एकदमै गर्व गर्ने, एकदमै आफूले चाहिँ पुरै प्रभाव एकदमै त्यसमा चाहिँ एकदम गर्व गर्ने व्यक्ति भएको हुन्छ। एन्ड ही विल एक्चुअली अनर नो वान एक्सेप्ट द गड अफ फोर्ट्रेसेस, होइन? त्यसले कसैलाई पनि त्यसले आदर गर्दैन, किनभने यति साह्रो शक्तिशाली भएको हुन्छ। त्यसले कसैलाई पनि त्यसले चाहिँ आदर गर्दैन, कसैलाई पनि इज्जत दिँदैन। त्यसले केवल चाहिँ त्यो चाहिँ यो चाहिँ फोर्ट्रेसेस, होइन? दानियल 11:38 पदमा लेखेको छ। त्यसले चाहिँ त्यो चाहिँ लडाइँ गर्ने अथवा फोर्ट्रेसेस किल्लाहरूको देउतालाई मात्रै त्यसले के गरेछ त? त्यसले किल्ला गरेर पढाउन त्यो पद आइस क्या? ल पढाउन त्यो। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देउतालाई मान गर्नेछ। जो किल्लाहरूको देउतालाई चाहिँ त्यसले मान गर्नेछ भनेको, अरू कसैलाई पनि त्यसले चाहिँ मान गर्ने छैन। हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् नि, कुनै पनि मानिस यति धूर्त, अधर्मी, निर्दयी, नीच र ईश्वर निन्दा गर्ने हुने छैन। संसारमा कुनै पनि मानिस यति साह्रो घिनलाग्दो, धूर्त, अधर्मी, निर्दयी, नीच र ईश्वर निन्दा गर्ने हुने छैन, जबसम्म त्यो व्यक्ति दुष्ट शैतानले भरिँदैन। हेर्नुहोस् न, यसको बाइबलमा घरिघरि भविष्यमा आउने शासक र त्यसको राज्य पुरै दुष्ट शैतानको है प्रेरित भएको हुनेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो एन्टी क्राइस्टलाई चाहिँ दुष्ट शैतान आफैले नै पुरै रूपले अभिषेक गरेको कारणले गर्दा, दुष्ट शैतान आफै नै यो एन्टी क्राइस्टमा भएर त्यसले काम गरेको कारणले गर्दा चाहिँ त्यो चाहिँ कस्तो हुनेछ त? यति साह्रो धूर्त हुनेछ, घिनलाग्दो हुनेछ, अधर्मी हुनेछ, निर्दय हुनेछ, नीच हुनेछ र ईश्वर निन्दा गर्ने व्यक्ति हुनेछ। है, त्यसलाई भन्ने शब्द, होइन? त्यसलाई भन्ने शब्द चाहिँ 6 पटकसम्म उल्लेख गरेको छ। हेर्नुहोस् न, वाज गिभन, त्यसलाई भन्ने शब्द, होइन? यो चाहिँ 5 पदमा 2 पटक प्रयोग गरेको छ। पढौँ त, त्यसलाई भन्ने शब्द मात्रै, त्यसलाई भन्ने शब्द छ। हेर्नुहोस् न, यो त्यसलाई भन्ने शब्द चाहिँ 5 पदमा 2 पटक प्रयोग गरेको छ, 7 पदमा 2 पटक प्रयोग गरेको छ, र 14 पदमा 1 पटक र 15 पदमा 1 पटक प्रयोग गरेको छ। यसकारण चाहिँ यो पुरै 13 अध्यायमा चाहिँ त्यसलाई भनेर 6 पटकसम्म प्रयोग गरेको छ। हेर्नुहोस् न, यसकारण चाहिँ हामीले के बिर्सिनु हुँदैन भन्छ, बट वी मस्ट नट फर्गेट दैट all of this occurs by the will of sovereign God। यो जति उसलाई हक र अधिकार दिएको छ, यो चाहिँ परम प्रभु पवित्र परमेश्वर आफैले नै त्यसलाई त्यो हक र अधिकार दिन्छ। किनभने मानिसहरूले पवित्र परमेश्वरलाई इन्कार गरेको छ, परमेश्वरको सत्यतालाई झुटमा परिवर्तन गरेको छ, र परमेश्वरको सत्यतालाई रुचाउनुको साटामा चाहिँ त्यो झुटलाई रुचाएको कारणले परमेश्वर आफैले नै यो ठुलो भ्रम मानिसको बिचमा पठाउनु हुनेछ भन्ने कुरो चाहिँ हामी पढ्छौँ। यसमा त्यसलाई भन्ने शब्द प्रयोग गरेको, त्यसका चाहिँ गड युजेस सैतान एज इन्स्ट्रुमेन्ट अफ जजमेन्ट, होइन? परमेश्वर आफैले नै यो दुष्ट शैतानलाई चाहिँ आफ्नो औजारको रूपमा प्रयोग गर्नुहुनेछ, है? एज स्टबन, रेबेलियस, अनरिपेन्टेन्ट एन्ड अनबिलिभिङ वर्ल्ड। हेर्नुहोस् है त, यहाँनिर प्रकाशको पुस्तक 9 अध्यायको 21 पदमा एक कुरो लेख्छ, किनभने संसारमा कस्तो मान्छेहरू बाँच्ने छ भन्दा एकदमै कठोर किसिमको मान्छेहरू, एकदमै विद्रोह गर्ने मानिसहरू, अपश्चातापी, कहिले पनि पश्चाताप गर्नै नमान्नेहरू र परमेश्वरमाथि विश्वासी नगर्ने मानिसहरू। हेर्नुहोस्, त्यस्ता मानिसहरूको बिचमा चाहिँ पवित्र परमेश्वरले दुष्ट शैतानलाई एउटा हतियारको रूपमा ती मानिसहरूलाई पाठ सिकाउनको निम्ति चाहिँ परमेश्वर आफैले नै एउटा ठुलो भ्रम पठाउनुहुनेछ। किनभने हामी इतिहासमा पनि घरिघरि पढ्न पाउँछौँ, होइन? इतिहासमा पनि है, थ्रुआउट द हिस्ट्री गड हेज रिपिटेडली युज सैतान्स स्किम्स एन्ड इभिल म्यान एज इन्स्ट्रुमेन्ट अफ हिज जजमेन्ट, होइन? परमेश्वरले घरिघरि आफ्नो जाति इजरायलीहरूलाई
पाठ सिकाउनका निम्ति दुष्ट शैतानको विभिन्न योजनाहरूलाई र एकदमै दुष्ट मानिसहरूलाई प्रयोग गरेको छ। हामी यो पद पढ्नेछौँ यशायाको पुस्तक 10 अध्यायको 5 देखि 13 पदसम्म, तर हामी 5 पद 7 पद र 13 पद मात्रै पढ्नेछौँ। कसरी परमेश्वरले आफ्नो जाति इजरायललाई र यहुदालाई पाठ सिकाउनका निम्ति है असुरीहरूलाई प्रयोग गर्नुभएको थियो भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। हामी पढौँ त 5 पद। धिक्कार असुरीलाई, मेरो रिसको लाठो, जसको हातमा मेरो क्रोधको लौरो छ। हेर्नुहोस्, जसको के छ अरे, जसको हातमा मेरो रिसको लौरो छ भन्ने कुरा बताएको छ। अनि 7 पद पढाउँदा तर त्यसको यस्तो इच्छा छैन, त्यसको मनमा यस्तो विचार छैन, तर त्यसको अभिप्राय त सर्वनाश गर्ने र धेरै जातिहरूलाई खतम गरिदिने विचार छ। ल 13 पद पनि पढाउँदा किनकि त्यसले भन्छ, मेरै हातको बल र मेरै बुद्धिमानीले मैले यो गरेको हुँ। ल भइहाल्यो है त, ल भइहाल्यो है त। यसका यहाँनिर हामी के भेट्छौँ भन्दाखेरि चाहिँ असुर्य राजाहरूले तिनीहरूले आफ्नै इच्छाले है र एकदमै दुष्ट विचारले तिनीहरूले सबै किसिमको पवित्र परमेश्वरलाई आक्रमण गरेको भए तापनि असुरीहरूलाई चाहिँ परमेश्वर आफैले एउटा औजारको रूपमा चाहिँ आफ्नो जातिहरूलाई पाठ सिकाउनको निम्ति प्रयोग गर्नुभएको थियो भन्ने कुरा। टुल अफ डिसिप्लिन, तिनीहरूलाई अनुशासनमा ल्याउनको निम्ति, तिनीहरूलाई परमेश्वरपट्टि फर्काएर ल्याउनको निम्ति, ताकि तिनीहरूले पश्चाताप गर्न सकेको होस्, तिनीहरूले नचाहिने कुराहरू त्याग्न सकेको होस्, मूर्ति पूजाहरू त्याग्न सकेको होस्, अशुद्ध कुराहरू त्याग्न सकेको होस् भनेर चाहिँ उहाँले असुरीहरूलाई एउटा औजारको रूपमा तिनीहरूलाई पाठ सिकाउनको निम्ति प्रयोग गर्नुभएको कुराहरू हामी भेट्छौँ। यसकारण हाम्रो प्रश्न धेरै मान्छेले यही प्रश्न गर्छ, वाइ डज गड परमिट अर एलाउ it to go to unpunished, and why does he use the like the Assyrians or the beast in the judgment? है धेरै मान्छेले यही प्रश्न गर्छ, किन चाहिँ परमेश्वरले धर्मी मानिसहरूलाई सतावट दिनको निम्ति चाहिँ है तिनीहरूले चाहिँ अधर्मी मानिसलाई प्रयोग गर्नुहुन्छ भनेर चाहिँ धेरै मानिसहरूले त्यही प्रश्न गरेछ। अनि यो प्रश्न चाहिँ हबकुकमा पनि हामी त्यही भेट्छौँ। हबकुकले पनि त्यही प्रश्न गरेको थियो। हेर्नुहोस् न, द प्रोफेट हबकुक ह्याड सिमिलर क्वेसन है। द बुक प्रेजेन्ट्स अ पिक्चर अफ म्यान हु ट्रस्टेड गड। यहाँनिर यो हबकुकको पुस्तकमा यहाँनिर हामी भेटाउँछौँ हबकुक भन्ने मान्छेले पवित्र परमेश्वरमाथि पूर्ण रूपले भरोसा गरेको थियो, विश्वास गरेको थियो, तर ऊ एकदमै चिन्तित भएको छ है। ऊ एकदमै चिन्तित भएको छ र उसको दुईवटा प्रश्नहरू थियो। हबकुकको दुईवटा प्रश्नहरू थियो। उसको दुईवटा प्रश्नमध्ये के थियो, वाइ डिड गड परमिट द इन्क्रिजिङ इभिल इन जुडा टु गो अनपनिश्ड है त। किन चाहिँ यो यहुदी मानिसले यति धेरै पाप गरिरहेको छ र पनि यिनीहरूलाई परमेश्वरले दण्ड दिनुभएको छैन भनेर चाहिँ हबकुकको पहिलो प्रश्न थियो। दोस्रो प्रश्न उसको के थियो भन्दाखेरि चाहिँ हाउ कुड ए होली गड जस्टिफाई युजिङ बेबिलोनियन्स ए पिपल मोर विकेड देन ज्यूज टु पनिश द ज्यूज है। उसको अर्को प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ कसरी चाहिँ पवित्र परमेश्वरले आफ्नो जातिलाई दण्ड दिनको निम्ति त्यो जाति आफ्नो जाति भन्दा पनि अझै दुष्ट जातिलाई चाहिँ लिएर आएर चाहिँ दण्ड दिइराख्नु भएको छ त भने यो कुरो चाहिँ उसले बुझ्न सकेन। यसकारण चाहिँ यो पहिलो प्रश्नको उत्तर चाहिँ तपाईँले 2 अध्यायको 2 देखि 20 पदसम्म भेटाउनुहुनेछ र 1 अध्यायको 5 देखि 11 पदसम्म भेटाउनुहुनेछ र दोस्रो प्रश्नको उत्तर चाहिँ तपाईँले 2 अध्यायको 2 देखि 20 सम्म भेटाउनुहुन्छ। यसका 10 द बुक इज थियोक्रेसी। यसकारण यो पुस्तकले के देखाउन खोजिरहेको छ हबकुकको पुस्तकले चाहिँ यो पुस्तक चाहिँ परमेश्वरको पुस्तक हो अथवा परमेश्वर। यसकारण चाहिँ डिफेन्स अफ गड्स गुडनेस एन्ड पावर इन द भ्यू अफ एक्जिस्टेन्स। यसकारण चाहिँ संसारमा भएको जति पनि दुष्टहरूको अस्तित्व छ त्यो अस्तित्व दुष्टहरूको अस्तित्वको बिचमा चाहिँ परमेश्वरको भलाइ र परमेश्वरको शक्तिले कसरी चाहिँ प्रतिरक्षा गर्न सक्छ है भनेर चाहिँ यो पुस्तकमा चाहिँ हबकुकको पुस्तकमा चाहिँ स्पष्ट रूपमा बताएको छ। यसकारण चाहिँ आफ्नो जातिहरूले गल्ती गर्दा पनि उहाँले आफ्नो जातिले चुनिएको जातिहरू भए तापनि योभन्दा पनि अझै घिनलाग्दो मानिसहरूलाई प्रयोग गरेर चाहिँ आफ्नो जातिलाई पाठ सिकाउनु भएको छ। यसको प्रकाशको 13 अध्यायमा पनि है शैतान इज अलाउड टु गिभ द बिस्ट 3 थिङ्स हैन। प्रकाशको पुस्तकमा हामी के भन्छौँ, दुष्ट शैतानले त्यो पशुलाई 3 वटा कुराहरू दिएको छ। एउटा के दिएको छ, एउटा उसले आफ्नो शक्ति दिएको छ हेर्नुहोस् न, उसले आफ्नो एउटा शक्ति दिएको छ र दिस इज द ग्रीक डुनामिस विच इज अफ्टन युज इन मिराकल्स फर चाहिँ विभिन्न किसिमको चमत्कारहरू गर्नको निम्ति विभिन्न किसिमको आश्चर्य कर्महरू गर्नको निम्ति दुष्ट शैतानले चाहिँ पशुलाई चाहिँ सबभन्दा पहिला शक्ति दिएको छ हैन। यो कुरो चाहिँ तपाईँले दोस्रो तेस्रोनी 2 अध्यायको 9 पदमा, हिब्रू 2 को 4 पदमा, प्रेरित 2 को 22 पदमा, 6 अध्यायको 8 पदमा यो डुनामिस भन्ने शब्द भेटाउनुहुन्छ। तर यसको खास
चाहिँ यो दुनामिस के को निम्ति दिएको, यो शक्ति किन दिएको छ भनेर चाहिँ चमत्कारहरू गर्न दिएको छ। सैतान विल परफर्म मिराकलस फिट्स थ्रु दिस म्यान एज अ पार्ट अफ हिज डिसिप्सन। यसकारण चाहिँ दुष्ट सैतानले यस्तो यस्तो अचम्मको कामहरू चाहिँ यो एन्टिक्राइस्टद्वारा गर्नेछ हेर्नुहोस् न। र त्यो अचम्मको काम चाहिँ गर्नुको मुख्य उद्देश्य चाहिँ त्यसले आफ्नो छललाई मानिसको बिचमा प्रकट गर्न निम्ति हो। दोस्रो थेसलोनी 2:9-12 त्यही कुरो लेख्छ। प्रकाशको पुस्तक 13 3 र 4 पदमा त्यही कुरो लेख्छ। दोस्रो कुरो त्यसले के दिएको छ भन्दा त्यसले चाहिँ आफ्नो सिंहासन दिएको छ। हेर्नुहोस् न, त्यो दुष्ट सैतानले त्यो अजिङ्गरले चाहिँ एन्टिक्राइस्टलाई चाहिँ सिंहासन दिएको छ। दिस रेफर्स टु हिज पोजिसन एज ए किङ, एज ए इम्परर अफ द डिभाइन रोमन इम्पायर रुलिङ सुप्रिमली ओभर द रेस्ट अफ द नेसन। यसकारण चाहिँ यो एन्टिक्राइस्टलाई दुष्ट शक्तिले यस्तो शक्ति दिनेछ, त्यसको सिंहासन दिनेछ। त्यो बस्नु सट्टामा त्यसले चाहिँ यो एन्टिक्राइस्ट राख्नेछ। र यो एन्टिक्राइस्टले पछिल्लो दिनमा आउने त्यो 7 वर्षको सङ्कष्टमा हुने जुन साम्राज्यको स्थापना हुन्छ, 10वटा छुट्टा छुट्टै राष्ट्रहरू मिलिकन त्यो साम्राज्यको चाहिँ यो चाहिँ के हुनेछ त, एउटा मुख्य नेता अथवा शासक हुनेछ। र त्यसपछि त्यसले अर्को ठुलो अधिकार दिएको छ। हेर्नु ल, पढाउँ त त्यो 2 पद पढाउँ त। 13:2 पद। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति अनि आफ्नो सिंहासन र ठुलो अधिकार दियो। अनि त्यसपछि ठुलो अधिकार दियो भन्ने कुरो बतायो। ग्रेट अथोरिटी दियो भन्ने कुरा हेर्नुहोस् न। 3वटा कुराहरू त्यहाँ एकदमै स्पष्ट रूपले बताएको छ हैन। अनि यदि प्रकाश 13:7 पदमा हामी भेटाउँछौँ, त्यहाँ चाहिँ विभिन्न भाषा बोल्ने मानिसहरू छ, विभिन्न जातिका मानिसहरू छ। ती सबै मानिसले पुरै अधिकार दियो भन्ने कुरो बताएको छ। यसकारण चाहिँ occurring under the sovereignty of God and as an element of his judgment, right? Satan will undoubtedly have the ability to rise up the political rulers. यसकारण चाहिँ परमेश्वर आफैले नै त्यसलाई त्यो हक र त्यो अधिकार दिएको कारण सैतानले के गरेको छ त, त्यो यस्तो किसिमको राजनीतिक नेता त्यसले खडा गरेको छ, जुन कुरो हामी पढ्न पाउँछौँ। यसका विशेष यो चाहिँ सङ्कष्टको बेलामा चाहिँ है, the unseen ruler of this world, है, शैतानलाई आफ्नो आँखाले देख्न नसके तापनि हेर्नुहोस् न, शैतान will have complete rule through the man of lawlessness, the beast for a short time, है त। शैतानलाई हाम्रो आँखाले देख्न नसके तापनि, त्यो आत्मा भए तापनि त्यसले चाहिँ यस्ता मानिसलाई प्रयोग गर्नेछ जो मानिस एकदमै अधर्मी हुनेछ, यति साह्रो अधर्मी हुनेछ र त्यसलाई त्यो पशु छोरा त्यसलाई प्रयोग गर्नेछ र तर त्यसले कति चाहिँ छोटो समयसम्म चाहिँ त्यसले चाहिँ के गरेछ त, राज्य र अधिकार गर्नेछ। अब त्यसको समय कति हुनेछ है त, त्यसको अधिकारको समय कति हुनेछ भनेर 5 पदको दोस्रो भागमा लेख्छ। ल पढ्नु त 5 पदको दोस्रो भाग। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। ल हैन, 42 महिनासम्म हेर्नुस् न, पुरै त्यसको चाहिँ 42 महिनासम्म त्यसले आफ्नो अधिकार चलाउनेछ। अनि यो कुरा हामीले 12 अध्यायमा पनि हामीले पढिसकेका छौँ। भन्नुको अर्थ चाहिँ 7 वर्षको महासङ्कष्टको चाहिँ पछिल्लो 3.5 वर्षमा चाहिँ त्यसले पुरा रूपले त्यो हक र अधिकारको साथमा त्यसले चलाउनेछ भन्नु खोजेको। जब भिड यीशुलाई पक्रन आएको थियो, हेर्नुहोस्, जब प्रभु यीशु गेत्सेमनी बगैँचामा अन्तिम रात आफ्नो चेलाहरूसँग है प्रार्थना गर्नको निम्ति जानुभएको थियो, त्यति बेला चाहिँ ठुलो भिड उहाँलाई पक्राउ गर्नको निम्ति आएको छ भन्ने कुरो चाहिँ हामी लुकाको सुसमाचार 22 अध्यायमा पढ्न पाउँछौँ। तर यीशुले 22 अध्यायको 53 पदमा यसो भन्नुभयो है, स्पष्ट रूपले जब यीशुलाई पक्रन आउँदाखेरि चाहिँ रहेछ, दिस इज योर टाइम है, दिस इज योर आवर, यो चाहिँ तिमीहरूको समय हो र अन्धकारको शक्तिको समय हो भन्ने कुरो मैले बताउनु भएको छ। त्यसपछि चाहिँ जब प्रभु यीशु पक्राउ गरेर लिएर गएको छ, त्यसपछि यीशुलाई कसरी कुन दृष्टिकोणले हैन कति नराम्रोसँगले यातना दिएको छ, दुष्ट शैतानको हैन कुर्कुच्चा डस्दाखेरि चाहिँ त्यसले कुन किसिमले चाहिँ प्रभु यीशु ख्रीष्टलाई त्यस्तो किसिमले त्यसले चाहिँ प्रयोग गरेको त्यसको शक्ति भन्ने कुरो चाहिँ यीशु ख्रीष्टको त्यो कुटाइबाट हामी थाहा पाउँछौँ। क्रुसको त्यो निर्दयी मृत्युबाट हामी थाहा पाउँछौँ। परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई यस संसारमा मानव जातिलाई मुक्ति दिनको निम्ति पठाउनु भएको थियो र प्रभु यीशु ख्रीष्ट मानव जातिको निम्ति क्रुसमा बलिदान हुनुपर्ने थियो। तर यहाँनिर चाहिँ दुष्ट शैतानले चाहिँ यीशु ख्रीष्टलाई है त, स्त्रीबाट जन्मेको सन्तानलाई है कुर्कुच्चा डस्नका निम्ति त्यसले आफ्नो शक्ति कसरी प्रयोग गरेको छ भन्ने कुरो चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ। यसकारण चाहिँ हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट आफैले भन्नुभएको छ, यो चाहिँ अब तिमीहरूको समय हो र यो चाहिँ अन्धकारको शक्तिको समय हो भन्ने कुरा बताएको छ। त्यसपछि हामी चाहिँ प्रकाशको पुस्तकको 13 अध्यायमा चाहिँ त्यो दुष्ट शैतानको शक्तिको साँचो एक झलक, डरको एक झलक चाहिँ हामी त्यो पछिल्लो 3.5 वर्षको त्यो
त्यो 7 वर्षको महासङ्कष्टको त्यो अवधिमा चाहिँ हामी देख्न सक्छौँ र त्यसले यीशु ख्रीष्टलाई कसरी कुर्कुच्चा डसेको थियो है, त्यो भन्दा पनि अझै दर्दनाक रूपले चाहिँ यो संसारमा त्यसले डस्नेछ। हेर्नुहोस् त्यसको चाहिँ अधिकार चाहिँ कहाँसम्म पुगेको छ भन्ने कुरो चाहिँ 7 पदको पढाउँदा दोस्रो भाग र 8 पद पढाउँदा सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। ल हेर्नुहोस् सबै त्यसको एक्सटेन्सन कहाँ छ, सबै मानिसहरूमाथि पुगेको छ। यसकारण पृथ्वीमा बसोबास गर्ने जति पनि मानिसहरू छ सबै मानिसको बिचमा चाहिँ त्यसको अधिकार पुग्नेछ। हेर्नुहोस् न, यसकारण त्यहाँनिर 8 पदमा लेखेको छ, ल पढ्नु न। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्छन्। पृथ्वीमा भएका अथवा बास बस्ने सबै मानिसले त्यसको पूजा गर्नेछ। अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएका थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। त्यसको शक्ति कहाँसम्म पुग्छ, त्यसको शक्तिको पहुँच कहाँ छ भन्ने कुरो चाहिँ 8 पदले हामीलाई स्पष्ट रूपले बताएको छ। अथवा जसको नाम चाहिँ जीवनको पुस्तकमा, थुमाको पुस्तकमा लेखिएको छैन, ती सबै मानिसले त्यसलाई पुज्नेछ भन्ने कुरो बताएको छ। तर साँचो विश्वासीहरूले हेर्नुहोस् र जसले चाहिँ त्यो पशुको त्यो सङ्ख्या अथवा नम्बर लिएको हुँदैन है त, त्यसको चिन्ह लिएको हुँदैन, तिनीहरू चाहिँ यो त्यसको अधिकारबाट चाहिँ तिनीहरू चाहिँ छुट्याइनेछ है त। त्यसले पढौँ त 16 पद। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमार सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लाउन लगायो। ल हेर्नुहोस् है त, यो छाप नलगाउने मानिसहरू र सच्चा विश्वासीहरूले चाहिँ है यसको अधिकारभित्र आउँदैन। त्यसले चाहिँ तिनीहरूले चाहिँ त्यसलाई पुज्दैन। दे डु नट वर्सिप यु है त। यो छाप नलिनेहरू र साँचो विश्वासीले चाहिँ त्यति बेला चाहिँ यसलाई चाहिँ पुज्दैन भन्ने कुरा। बट रादर इन मेनी केसेस दे विल डाई फर देयर फेथ। तर तिनीहरूले प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कारण त्यो विश्वासमा मर्न उनीहरू रुचाउने छ। तर तिनीहरूले चाहिँ त्यस्तो बेलामा चाहिँ कुनै पनि मूल्यमा चाहिँ त्यो दुष्ट शैतानको अथवा त्यो पशुको चाहिँ कुनै पनि मूल्यमा चाहिँ सेवा आराधना गर्ने छैन। यसमा दिस ट्रिब्युलेसन सेन्स दो मेनी विल डाई फर देयर फेथ विल ओभरकम द बिस्ट एन्ड द नेक्स्ट वर्ड आर स्पेशली एड्रेस टु देम। हेर्नुहोस् यसकारण चाहिँ यहाँनिर यो त्यति बेला जति पनि प्रभु यीशुलाई विश्वास गर्ने सन्तहरू हुनेछ तिनीहरूले मर्नु रुचाउनेछ आफ्नो विश्वासमा है। त्यो दुष्ट शैतानलाई पुज्नुभन्दा चाहिँ त्यो पशुलाई पुज्नुको साथ मर्नु तिनीहरूले रुचाउनेछ र तिनीहरू मृत्यु भएर चाहिँ यो दुष्ट शैतानमाथि चाहिँ तिनीहरू विजय भएको तिनीहरूले महसुस गर्नेछ। हामी पढौँ त त्यो 9 र 10 पद। जसको कान छ त्यसले सुनोस्। हेर्नुहोस् जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ। कैदमा जाने कैदमा नै जानेछ। तरवारले मारिने चाहिँ तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। ल हेर्नुहोस् त्यसको अब अधिकारको चाहिँ अब अन्त्य हुँदैछ। हेर्नुहोस् अब दुष्ट शैतान अथवा पशुको चाहिँ अधिकार चाहिँ के हुँदैछ, अब अन्त्य हुँदैछ। र त्यति बेला चाहिँ के हुँदैछ भन्दा यहाँ बाइबलमा विभिन्न किसिमको ट्रान्सलेसन्सहरू छ। जस्तै केजिबी किङ जेम्स भर्सन छ, आरएसपी छ, रिभाइज है भर्सन छ, यहाँनिर फिलिप्स छ, यो चाहिँ न्यू अमेरिकन स्ट्यान्डर्ड भर्सन छ। र यी सबै कुरोले चाहिँ के देखाउँछ भन्दा चाहिँ यहाँनिर मनुस्क्रिप्टमा यिनीहरूले चाहिँ यहाँ एउटा विशेष के देखाएको छ भन्दा चाहिँ इफ एनीवन किल्स विथ स्वord, तरवारले मारिने चाहिँ तरवारले मारिन्छ है। अथवा यहाँ अङ्ग्रेजीमा के इफ एनीवन किल्स विथ स्वord, जसलाई तरवारले मारिनेछ भन्ने कुरा उल्लेख गरेको छ। यसले के देखाउँछ भन्दा त्यसको पछिल्लो भागमा चाहिँ के रहेछ भन्दा चाहिँ हामी पढौँ 10 भागको पछिल्लो पद 10 पदको बी भाग अन्तिम भाग लास्ट। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। यो कुरोलाई जोडेर हामीले अध्ययन गर्ने हो भनेदेखि चाहिँ हामी के भेटाउँछौँ भन्दा द लेटर पार्ट अफ दिस वर्स इज आइदर वार्निङ डाइरेक्टेड टुवर्ड द क्रिस्चियन्स फर देम नट टु टर्न टु भायोलेन्स एन्ड किलिङ। भन्नुको मतलब चाहिँ यो पदलाई हेर्नुहोस् 9 पदलाई हामीले राम्रोसँगले तरवारले मारिने चाहिँ तरवारले मारिनेछ। इफ एनीवन किल्स विथ द स्वord है त, यदि कसैले तिमीहरूलाई तरवारले मार्यो भनेदेखि चाहिँ के भनेको छ भने यदि कसैले तिमीहरूलाई तरवारले मार्यो भनेदेखि चाहिँ तिमीले के गर्नु, तिमीले त्यसको विद्रोह नगर्नु है, तिमीले त्यसको चाहिँ रिटालिएट है नगर्नु है भन्ने कुरो बताएको छ। तिनीहरू मारिँदा विद्रोह र बदला लिनु हुन्न है भन्ने कुरो चाहिँ सिकाएको छ। तर आफैले चाहिँ समर्पण गर्नुपर्छ भन्ने कुरो बताएको छ। किनकि तिनीहरूलाई सताउनेलाई परमेश्वर आफैले नै न्याय गर्नुहुनेछ। यसकारण चाहिँ त्यो 7 वर्षको महासङ्कष्टको त्यो पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो अजिङ्गरले
जुन शक्ति र अधिकार त्यो पशुलाई दिएको छ, त्यो पशुले चाहिँ क्रिस्चियनहरूलाई सताउँदाखेरि है त्यहाँनिर वचनमा सुरुमै भनेछ, यदि कसैले तिमीहरूलाई तरवारले मार्छ भनेदेखि चाहिँ तिमीहरू चाहिँ त्यसको विद्रोह नगर है, त्यसको रिटालिएट बदला नलियो, तिमीहरूले के गर, मर्नको निम्ति बरु तिमीहरू चाहिँ तयारी भइदियो भनेर चाहिँ त्यहाँनिर वचनमा स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ एनआइबीले हामीले के भनेको छ भन्दा चाहिँ आफूलाई त्यो मृत्युको लागि समर्पण गर भन्ने कुराहरू बताएको छ। तर अरू भर्सनहरू चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ होइन, यदि कसैले तिमीलाई मार्न चाहन्छन् भनेदेखि चाहिँ नेपालीमा अलिकति फरक छ है। यसकारण चाहिँ तिनीहरू मारिँदा चाहिँ परमेश्वर आफैले नै चाहिँ तिनीहरूको बदला लिनुहुनेछ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ तिमीहरू चाहिँ के हुनु पऱ्यो, तिनीहरू मार्न आउँदाखेरि चाहिँ तिमीहरू चाहिँ तत्पर हुनुपर्छ भन्ने कुराहरू। अनि तीनवटा कुराहरू इफ भन्ने कुराहरू बताएको छ। हेर्नुहोस् है, हामी नेपाली बाइबलमा उल्लेख गरेको छ यो होइन, यदि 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 भने 3 चोटि शब्द प्रयोग गरेको छ होइन। यसकारण चाहिँ 9 र 10 पदमा चाहिँ यो यदि भने इफ एनीवन हेज एन इयर, जसको कान छ भन्ने शब्द प्रयोग, यदि कसैको कान छ भने भन्ने कुरा बताएको छ है त। जसको कान छ भन्ने शब्द प्रयोग गरेको छ, पढ्नु त दिएन। जसको कान छ त्यसले सुन्नुहोस्, जसको कान छ त्यसले सुन्नुहोस्। यसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ राम्रोसँगले हामी के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ जसको कान छ त्यसले चाहिँ पवित्र परमेश्वरको वचन चाहिँ सुन्नुहोस् है। हेर है, यो वचन चाहिँ एउटा तिमीहरूको एउटा चेतावनीको निम्ति हो भन्ने कुरा बताएको छ। द ओन्ली पोसिबल मिन्स अफ डेलिभरेन्स इज थ्रु द फेथ इन द वर्ड अफ गड। त्यति बेला चाहिँ मानव जातिको लागि एउटै मात्रै छुटकाराको उपाय चाहिँ के छ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको वचन सुन्नु हो र त्यसबाट उद्धार पाउनु हो। त्यही मात्रै एउटा उनीहरूको लागि एउटा ठुलो मुक्ति छ है। दुष्ट शैतानलाई पुज्नुको साटामा, त्यो अजिङ्गरलाई पुज्नुको साटामा चाहिँ पवित्र परमेश्वरको वचन सुन्नु र विश्वास गर्नु, त्यही नै तिनीहरूको लागि सबभन्दा ठुलो छुटकाराको एउटा उपाय हुनेछ है। दोस्रो है, इफ भन्ने शब्द प्रयोग गरिँदैन। दोस्रो चाहिँ क्लस यहाँ चाहिँ दोस्रो दुईवटा चाहिँ पछिको दुईवटा चाहिँ यदि भन्ने शब्द चाहिँ यो चाहिँ क्लस 1 अगेन्स्ट एनीवन टेकिङ म्याटर्स इन्टु देयर ओन ह्यान्ड्स टु अपोज द सैटेनिक सिस्टम अफ फोर्स। यसकारण चाहिँ यो चाहिँ सकेसम्म चाहिँ दुष्ट शैतानले जुन किसिमको शक्तिको प्रयोग गरेको छ त्यसको चाहिँ रिटालिएट नगर्नु, त्यसको चाहिँ बदला नलिनु भन्ने कुरामा चाहिँ सम्बन्धित छ। दिस इज सैतान्स आवर, यो चाहिँ शैतानको समय हो। यसकारण यो चाहिँ एकदमै छोटो हुनेछ है त। तर शैतानको समय चाहिँ एकदम छोटो हुनेछ, तर परमेश्वरका मानिसहरू चाहिँ त्यसको अन्त्यमा त्यसले के हुनेछ, विजय पाउनेछ भन्ने कुरा बताएको छ। हेर्नुहोस् त, नोइङ दिस एन्ड रेस्टिङ इन इट बाई फेथ विल गिभ इन्ड्योरेन्स। यसकारण चाहिँ यी कुराहरूमा चाहिँ विश्वास गरेर है त। यहाँ के भने यदि त्यहाँनिर चाहिँ बडो राम्रोसँगले बताएको छ स्पष्ट रूपले यदि भन्ने शब्दबाट चाहिँ यसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ हेर है, दुष्ट शैतानले जब तिमीहरूलाई सताउने छ त्यति बेला तिमीले आफूलाई समर्पण गरेर चाहिँ तिमीले के गर, सकेसम्म तिमीहरू चाहिँ शहीद भइदियो भन्ने कुरा बताएको छ। किनभने तिमीले यो कुरो जान कि दुष्ट शैतान बडो शक्तिको समयमा शक्ति साथ आएको छ, यो त्यसको समय हो। तर त्यसको समय चाहिँ एकदमै छोटो छ र त्यसको समय निश्चय पनि सकिनेछ र त्यसको समय सकिनेपछि चाहिँ तिमीहरूको ठुलो विजय हुनेछ। यसको सकेसम्म चाहिँ आफूलाई चाहिँ समर्पित गरेर चाहिँ के गरिदियो त, शहीद भइदियो। किनभने परमेश्वर आफैले नै तिनीहरूको न्याय गर्नुहुनेछ भन्ने कुरो चाहिँ बताएको छ। र अन्तिममा है त, अन्तिममा है त के छ भन्दाखेरि फाइनली वी शुड नोट वान मोर थिङ अबाउट दोज हु आर एड्रेस्ड इन भर्स 9। है पढ्नु त 9 पद, जसको कान छ त्यसले सुन्नुहोस् है त। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा आह्वान गरेको छ है त। के आह्वान गरेको छ भन्दाखेरि जसरी प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा यो हरेक जसको कान छ त्यसले सुन्नुहोस् भनेर उहाँले घरिघरि यो चाहिँ मण्डलीलाई भन्नुभएको छ। यहाँनिर चाहिँ मण्डली भन्ने शब्द छैन। प्रकाशको पुस्तक 13 अध्यायको 9 पदमा चाहिँ मण्डली भन्ने शब्द चाहिँ छैन। तर किनभने चर्च चाहिँ उठाइलगिएको छ है। यसकारण यो सुझाव चाहिँ चर्चलाई होइन, तर त्यस बेलाका सबै मानिसहरूलाई जसले चाहिँ सुन्न चाहन्छ है। त्यति बेला चाहिँ परमेश्वरले हरेकलाई मौका दिएको हुन्छ उहाँपट्टि फर्किन, फेरि एकचोटि उहाँले अन्तिम एउटा मौका दिएको हुन्छ। यसको सबै मानिसहरू चाहिँ परमेश्वरपट्टि फर्किन सकोस् भनेर चाहिँ जसको कान छ त्यसले सुनोस्, सबै मान्छेलाई आह्वान गरेको छ कि त्यति बेला चाहिँ परमेश्वरमा विश्वास गऱ्यो भने मात्रै मानिसले चाहिँ उद्धार पाउनेछ र मुक्ति पाउनेछ भन्ने कुराहरू। र अहिलेसम्म हामीले के पढ्यौँ है त। अब हामी छोटकरीमा हामी यो कुराहरू विचार गर्छौँ। अहिलेसम्ममा यो 13 अध्यायको हामीले 1 पददेखि लिएर हामीले 10 पदसम्म पढेका जति पनि कुराहरू छ हामी छोटकरीमा अब हामी यो चाहिँ समरी है, समरी मात्रै हामी पढ्नेछौँ र छोट त्यो कुरा हामीले पढिसकेका छौँ। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुष्ट शैतान चाहिँ समुद्रको अगाडि बलुवामाथि उभिरहेको छ। र यसले के देख्छ भन्दाखेरि चाहिँ यो चाहिँ को हो भन्दाखेरि त्यो विष चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ अन्य जाति राष्ट्रबाट आउने छ भन्ने कुराहरू हामीले पढेका छौँ होइन। हामीले यो कुराहरू पढेका छौँ।
And यसकारण the prince of the people that shall come, especially he will be from the old Roman Empire. यसकारण चाहिँ त्यो चाहिँ को हुनेछ भन्दा चाहिँ प्राचीन रोमी साम्राज्यको शासक है, त्यो साम्राज्यबाट चाहिँ त्यो शासक आउनेछ भन्ने कुरो चाहिँ हामीले पढेको छ। यसका दुष्ट शैतानले चाहिँ मौका हेरिरहेको थियो, म कसलाई प्रयोग गरौँ इजरायली राष्ट्रलाई नष्ट गर्नको निम्ति र परमेश्वर विश्वास गर्ने मानिसहरूलाई नष्ट गर्ने निम्ति र सबै मानिसलाई मेरो पूजा गर्न म कसरी चाहिँ के अरे मानिसहरूलाई भ्रम गरौँ भनेर चाहिँ उसले सोचिरहँदाखेरि चाहिँ उसले को देख्यो भनेर एउटा शासक देख्यो। कुन शासकलाई देख्यो भन्दा रोमी साम्राज्यबाट निस्किँदै गरेको एउटा शासकलाई, यसको समुद्रबाट निस्किँदै गरेको एउटा पशुलाई मैले देख्यो भन्ने कुरो चाहिँ हामीले 13 अध्यायको 1 पदमा पढेको छौँ है त। दोस्रो कुरो चाहिँ पोलिटिकली ही विल बी द डिक्टेटर है त। यसकारण चाहिँ राजनीतिक दृष्टिकोणले त्यो व्यक्ति चाहिँ एकदमै ठुलो के हुनेछ त धनाशायी हुनेछ है। यसकारण चाहिँ यो चाहिँ यस्तो डरलाग्दो धनाशायी हुनेछ, त्यो चाहिँ 7 वर्षको महासर्कसको पछिल्लो 3.5 वर्षमा है, त्यो चाहिँ एकदमै डरलाग्दो रूपले चाहिँ त्यो साम्राज्यको चाहिँ एकदमै ठुलो तनाशाहीको रूपमा त्यसले राज्य गरेछ। द बिस्ट एन्ड हिज सिस्टम विल ओभरकम द फाइनल फर्म अफ द जेन्टाइल वर्ल्ड पावर। यसकारण चाहिँ त्यो पशुले र त्यो पशुले बनाएको हरेक व्यवस्थाले चाहिँ जति पनि अन्य जातिको शक्तिहरू थियो त्यसलाई चाहिँ एउटा अन्तिम रूप त्यसले दिनेछ है त। हि बिगिन्स एज अ पोलिटिकल पिस मेकर। सुरुमा चाहिँ त्यसले कसरी गरेछ, त्यसले सारा संसारलाई एक बनाउनका निम्ति त्यसले चाहिँ एकदमै सेतो घोडामा चढेर हामीले 6 अध्यायमा हामीले पढिसकेका छौँ। त्यो 6 अध्यायमा है प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 को सेतो घोडामा गएर चाहिँ है धनु उसले बोकेको छ, तर त्यहाँनिर काँड छैन। त्यसको शान्तिको वार्ता गर्दै षड्यन्त्र गर्दै सबैलाई एक बनाएर चाहिँ 10 वटा राष्ट्रहरूको मिलाएर चाहिँ त्यसले एउटा साम्राज्य बनाउनेछ र त्यसपछि चाहिँ अन्तिममा आएर चाहिँ के हुनेछ त पछि पहिलो 3.5 वर्षमा चाहिँ त्यो चाहिँ शान्तिको वार्ता गर्दै सबैलाई मिलाउँदै हिँड्नेछ, विभिन्न करारहरू बाँध्नेछ, तर पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो चाहिँ डरलाग्दो त्यो चाहिँ तनाशाही भएर निस्किनेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। र त्यसले चाहिँ है पहिलो 3.5 वर्षमा चाहिँ त्यसले खास प्रयोग गरी चाहिँ हुन्छ धर्म हो। सबभन्दा पहिलो 3.5 वर्ष यसको लागि सारा संसारभरि चाहिँ है सबभन्दा बढी प्रभाव पार्न सकेको चाहिँ एउटा रोमन क्याथोलिक चर्च हो। हेर्नुहोस् न, इक्युमेनिजम भन्छ है त। यसकारण चाहिँ इक्युमेनिकल रिलिजन अफ बेबिलोन। यसकारण चाहिँ यो कुरो हामीले चाहिँ घरिघरि 17 अध्यायमा त्यही कुराहरू हामीले अध्ययन गरेका छौँ। पहिलो 3.5 वर्षमा चाहिँ त्यसले चाहिँ धर्मद्वारा चाहिँ त्यसले प्रभाव पार्न सक्छ। यसकारण चाहिँ त्यसले चाहिँ फस्टलाई गर्दा यसकारण चाहिँ त्यसले सपोर्ट दिएर चाहिँ सबै अन्य जाति शक्तिहरू चाहिँ यसले सपोर्ट अल अदर जेन्टाइल पावर्स बिफोर हिम द इक्युमेनिकल रिलिजन अफ बेबिलोन है। द हार्लोड सिस्टम जुन वेश्यावृत्ति कुरा छ होइन, हामीले जुन कुराहरू हामीले 17 अध्यायमा हामीले पढेका छौँ होइन। पहिलो 3.5 वर्षमा चाहिँ त्यसले धर्मको आड लिएर चाहिँ सारा संसारका मानिसहरूलाई भ्रममा पार्नेछ है। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसकारण चाहिँ जति पनि अहिले रोमी साम्राज्यको प्राचीन रोमी साम्राज्य छ, त्यो पनि युरोपमा छ, त्यो पनि देशहरू छ, प्रायः देशहरू चाहिँ के छ त भन्छ रोमन क्याथोलिक देशहरू हो। त्यो कुरो चाहिँ हामीले एकदम याद गर्नुपर्छ। अहिले कतिवटा इभान्जेलिकल्सहरू प्रोटेस्टेन्टहरू आए तापनि तर त्यसको पकड चाहिँ कसकोसँग छ भन्दाखेरि चाहिँ त्यो अझै पनि चाहिँ रोमन क्याथोलिक है शक्तिमै छ। यसकारण चाहिँ सब दुष्ट शैतानले त्यो एन्टिक्राइस्टलाई प्रयोग गरेर चाहिँ यसले चाहिँ सबै चाल चाहिँ कसरी त्यसले धर्मलाई त्यसले आड बनाएर चाहिँ त्यसले चाहिँ प्रयोग गर्छ। अन्तिममा के हुनेछ त लास्टमा चाहिँ पछिल्लो दोस्रो भागमा चाहिँ त्यो आफैले चाहिँ आफ्नो सम्पूर्ण मानिसहरूबाट चाहिँ पूजा लिनेछ भन्ने कुरा। तेस्रो है चौथो कुरो है यी द डाइरेक्ट कन्ट्रोल अफ दुष्ट शैतान आफैले नै त्यसलाई पूर्ण रूपले के गरेछ त त्यसलाई चाहिँ प्रयोग गरेछ। दुष्ट शैतानको शक्तिले चाहिँ त्यसले काम गरेछ भन्ने कुरा हामीले पढेका छौँ। पाँचौँ कुरामा त्यसको थुप्रै नामहरूको बारेमा हामीले पहिले नै पढिसकेका छौँ। दुष्ट शैतानको के अरे यो एन्टिक्राइस्टको विभिन्न नामहरू हामीले पढिसकेका छौँ। तपाईँले एन्टिक्राइस्टको शीर्षकमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ त्यसको राज्यलाई चाहिँ यसरी विभाजन गरेर हामीले यसरी हेरिसकेका छौँ। त्यो द बिस्ट विथ द 7 हेड्स एन्ड 10 हर्न्स है, त्यसको चाहिँ 7वटा शिरहरू छ र 10वटा सिङहरू छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। र त्यसको राज्य चाहिँ है केही राज्य चाहिँ त्यसको चाहिँ लेपर्ड जस्तो हुनेछ अथवा चितुवा जस्तो हुनेछ, केही चाहिँ भालु जस्तो हुनेछ, केही चाहिँ सिंह जस्तो हुनेछ अथवा बेबिलोन है त मादी र फार्सीहरूको र यो चाहिँ ग्रिकहरूको यो 3वटा राज्यको चरित्र चाहिँ यो अन्तिम राज्यको चरित्र हुनेछ भन्ने कुरा हामीले पढिसकेका छौँ है। र अर्को कुरो चाहिँ हामीले पढिसकेका छौँ यो चाहिँ द फिट अफ द इमेज अफ दानियल, जुन हामीले दानियलको पुस्तकमा राजा दाउदले देखेको त्यो ठुलो त्यो इमेज है मानिसको जुन उसले एउटा के अरे सपना देखेको थियो। विभिन्न राज्यहरू विभाजन भएको छ र त्यो खुट्टाको बारेमा हामीले पढेको थियौँ। 2टा खुट्टा चाहिँ पछि चाहिँ रोमी साम्राज्य 2 भागमा विभाजन भएको कुराहरू पढेको थियौँ। र 10वटा जुन अम्लाहरू छ है त्यो कुराहरू हामीले चाहिँ 10वटा अम्लाहरू र 10वटा सिङहरू चाहिँ त्यो चाहिँ भविष्यमा आउने 10वटा राज्यहरूको बारेमा हामीले पढेका छौँ।
र त्यसको चरित्र र कस्तो हुनेछ भन्ने कुरा हामीले पढेका छौँ होइन। जसरी चाहिँ होइन यो पृथ्वीमा होइन यो पृथ्वीमा त्यति बेला चाहिँ एकदमै आणविक विध्वंस भइरहेको बेलामा, जनसङ्ख्याको विस्फोटन भइरहेको बेलामा, त्यति बेला चाहिँ वातावरणको एकदमै विनाश भएको बेलामा सारा संसारले शान्ति र सुरक्षाको लागि खोजी गर्नेछ। सारा संसारले चिच्याएर कराउनेछ, हामीलाई शान्ति चाहियो, हामीलाई सुरक्षा चाहियो भन्ने कुरा। किनभने जति अहिले हरेक देशले के गरिरहेको छ त, उनीहरूले चाहिँ आणविक हतियारहरू बनाइरहेको छ। लुकाउने ठाउँ पनि छैन। अब कुनै पनि ठाउँमा त्यो कुनै पनि बेला त्यो पड्किन सक्छ, यति पुरानो भइसक्यो। यसको मानिसले त्यसलाई के गरिरहेको छ, विभिन्न किसिमको ट्रायल गरिरहेको छ। यसका चाहिँ आणविक विध्वंस हुनेछ, जनसङ्ख्याको विस्फोटन हुनेछ र वातावरणको ठुलो विनाश हुनेछ। यसकारण सारा संसारले शान्ति र सुरक्षाको लागि एकदमै ठुलो माग गर्नेछ। र त्यति बेला चाहिँ है यो मान्छे देखा पर्नेछ, एन्टी क्राइस्ट देखा पर्नेछ। र त्यसले आफ्नो प्रभाव देखाएर चाहिँ, शक्ति देखाएर चाहिँ, त्यसले आफ्नो पर्सनालिटीको आफ्नो व्यक्तित्वले चाहिँ सारा मान्छेहरूलाई चाहिँ चुम्बकले जस्तै तानेर चाहिँ है त्यसले चाहिँ के गर्छ, एकदम यति साह्रो चतुराईको साथमा र त्यो चाहिँ एकदम त्यो यति राम्रो भाषणहरू दिएर, चतुराई भाषणहरू दिएर त्यसले आफ्नो है सारा युरोपको जति पनि शक्तिहरू छ र होइन अमेरिकामा भएको त्यो शक्तिलाई त्यसले के गरेछ त, त्यसले चाहिँ पुरै रूपले आफ्नो हातमा लिनेछ होइन। अनि सबै मान्छेलाई भनेछ है, म तिमीलाई चाहिँ शान्ति दिनेछु, म तिमीलाई आश्वासन दिन्छु भनेपछि यसले चाहिँ फर्स्टलाई गरेर यो चाहिँ के आउनेछ, शक्तिमा आउनेछ। अनि एज यु गेन हिज एसेन्डेन्सी टु पावर एज अ पिसमेकर, जसरी त्यो चाहिँ अनि यो शान्तिको वार्ता गर्दै गर्दै चाहिँ सारा संसारलाई नि त्यसले के गर्नेछ त, त्यसले नचाउनेछ, त्यसले षड्यन्त्र गरेर चाहिँ त्यो शक्तिमा पुग्नेछ भन्ने कुरा हामीले पढेका छौँ। र ती 10वटा राज्यहरू त्यसपछि राज्य गर्नेछ र त्यो 10वटा राज्यहरू राज्य गर्ने स्थापना गर्ने बित्तिकै उत्तरका एलायन्स अगेन यो चाहिँ के हुनेछ त, उत्तरको राज्यको विरोधमा हुनेछ, पूर्वको राज्यको विरोधमा हुनेछ। हेर्नुहोस् त, पूर्वको राज्य भनेको चाहिँ यता अहिले हाम्रो यता यो पश्चिमी यो पूर्वका देशहरू परेछ, नर्थ भन्ने बित्तिकै यो रसियाहरू परेछ, यसको विरोधमा चाहिँ त्यसपछि यसले 10वटा राज्यहरू स्थापना गर्नेछ है। त्यसपछि यसले चाहिँ के गरेछ त, दुष्ट शैतानको प्रभावमा चाहिँ यसले पुरै रूपले चाहिँ के गर्नेछ, यो 10वटा राज्यलाई एउटा साम्राज्यको रूपमा त्यसले चाहिँ प्रयोग गर्नेछ र त्यसलाई शासन गर्नेछ। र ती पछि चाहिँ ती 3वटा 10वटा राज्यहरूमध्येमा राष्ट्रहरूमध्ये 3वटा चाहिँ त्यसले चाहिँ पुरै रूपले विद्रोह गर्नेछ भन्ने कुराहरू हामीले पढिसकेका छौँ। र उत्तरको राज्य पनि आउनेछ, तर उत्तरको राज्यलाई चाहिँ पुरै रूपले नष्ट गरेर त्यसलाई पठाउनेछ भन्ने कुरा पनि हामीले पढिसकेका छौँ है। र Satan is also restricted to earth, totally possessing this man and produce the beast who then begins to persecute Israel. यसकारण चाहिँ यो दुष्ट शैतानले चाहिँ यो पृथ्वीभरि भएका है जति पनि शक्तिहरू छ त्यो शक्ति चाहिँ यो एन्टिक्राइस्टलाई दिएर चाहिँ त्यसले पुरै इजरायललाई सताउनेछ। र त्यति मात्रै नभएर इजरायलसँग गरेको त्यो सन्धि, त्यो करारलाई 3.5 वर्षपछि त्यसलाई चाहिँ भङ्ग गरेर चाहिँ त्यसले चाहिँ आफूलाई देउता बनाएर त्यसले मूर्ति चाहिँ पवित्र परमेश्वरको वासस्थानमा खडा गर्नेछ र सबैलाई पुज्न लगाउनेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। यो सबै कुराहरू हामीले पढिसकेका छौँ। यसकारण चाहिँ एकचोटि पतन भएर अनि फेरि जीवित भएको कुराहरू हामीले पढिसकेका छौँ। यी सबै कुराहरू है। यसकारण चाहिँ यो प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि लिएर 10 पदसम्म चाहिँ हामीले चाहिँ एन्टिक्राइस्ट त्यो पशु कसरी शक्तिशाली रूपले उदय भएर आउनेछ र दुष्ट शैतानले चाहिँ मौका खोजिरहेको छ, म कसलाई प्रयोग गरौँ मानिसले मेरो पूजा गर्नको निम्ति र परमेश्वरले चुन्नु भएको इजरायल जातिलाई नष्ट गरौँ भनेर ले सोचिरहेको बेलामा हिजो रिसले झुक्किएको छ। किनभने त्यो बालकलाई त्यसले मार्न सकेको छैन। यसलाई त्यो सम्पूर्ण रिस चाहिँ अब इजरायलको स्त्रीमाथि खन्याउन खोजिरहेको छ। यसकारण चाहिँ यसले चाहिँ बस त्यो यस्तो व्यक्तिलाई उसले हेर्न खोजिरहेको छ जुन व्यक्ति चाहिँ एकदमै चलाक धूर्त जसले चाहिँ आफ्नो शक्तिद्वारा चाहिँ प्रयोग गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ त्यो एन्टिक्राइस्ट उसले भेटाउनेछ। यसकारण यो कुरा चाहिँ हामीले यहाँनिर सिकिसकेका छौँ। अब हामी चौथो भाग चाहिँ हामी भोलिदेखि हामी हेर्नेछौँ र हामी चाहिँ 11 पददेखि लिएर अब 18 पदसम्मको हामी दोस्रो पशुको बारेमा हेर्नेछौँ। यसमा पहिलो पशुको भन्दाखेरि चाहिँ हामीले चाहिँ अजिङ्गरको बारेमा हेर्नेछौँ। त्यो चाहिँ अतल कुण्डबाट निस्केको पशु दुष्ट शैतान त्यो अजिङ्गर हो। दोस्रो पशु चाहिँ समुद्रबाट निस्किआएको पशु हो। र अब तेस्रो पशु चाहिँ को हो भन्दा त्यो चाहिँ जमिनबाट निस्केर आएको पशु हो। र यो चाहिँ को हो भन्दा झुटो अगमवक्ता हो। यसको हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ पहिलो 3.5 वर्षमा एन्टिक्राइस्टले चाहिँ धर्मको आडमा चाहिँ 10वटा राष्ट्रहरूलाई चाहिँ त्यसले के गरेर त्यसले चाहिँ मिलाएर चाहिँ त्यसले चाहिँ एउटा साम्राज्यको स्थापना गर्नेछ। र पछिल्लो 3.5 वर्षमा चाहिँ त्यसले चाहिँ एउटा कमर्सियल है त यो चाहिँ सारा संसारलाई चाहिँ
आफ्नो सम्पूर्ण भौतिक प्रेम अथवा 666 को त्यो शक्तिद्वारा चाहिँ अर्थात् त्यो नेटवर्किङद्वारा चाहिँ कमर्सियल कुराद्वारा चाहिँ त्यसले चाहिँ राज्य गर्नेछ र त्यति बेला चाहिँ त्यसको साँचो एउटा दुष्ट शैतानको एउटा साँचो रङ र त्यसको चरित्र देख्नेछ। हुन्छ, परमेश्वर तपाईँहरू सबैलाई आशीष देखाउँ। जय मसीह छ।